ओम शान्ति। ब्रह्मा कुमारी राजयोग सेवा केन्द्र रामेछापद्वारा सञ्चालन गरिएको यस 7 दिने राजयोग अनलाइन कोर्स मेडिटेसन कोर्समा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी यस साप्ताहिक कोर्सको 6औं दिनमा प्रवेश गर्न गइरहेका छौँ। अघिल्ला दिनहरूमा हामीले आत्मा, परमात्मा, परमात्माको दिव्य कर्तव्य, सृष्टि चक्र, समय चक्र र 84 जन्मको अद्भुत कथा गर्दै यसरी केही कुराहरू यहाँहरू बीच राख्दै आएका छौँ भने आज हामी अति महत्त्वपूर्ण विषयतर्फ प्रवेश गर्न गइरहेका छौँ कि आज समयको माग भनौँ, बाहिरी परिस्थितिलाई हेर्दै सबैलाई आवश्यकता भएको विषय छ योग, ध्यान। र आज हामी यही योग यानी राजयोग यसैको बीच केही चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरू बीच केही कुराहरू राख्न जाँदैछौँ। राजयोग त आज योग त हामीले गर्दै नै आएका छौँ। यो कुनै नयाँ कुरा होइन। हाम्रो पूर्वजहरूले पनि हामीलाई सिकाउँदै आइराख्नु भएको छ र हामीले कतिले गर्दैछौँ, कतिले ती कुराहरूबाट टाढा हुनुभएको छ। र आज योगको साथसाथै यहाँहरूलाई राजयोग चाहिँ के हो, कसरी गर्ने र हामीले केही दिनदेखि कतिपय जुटिराख्नु भएको छ। उहाँहरूले त थोरै अनुभूति पनि गर्दै गइराख्नु भएको छ। त आज हामी यिनै कुराहरू यहाँहरू समक्ष राख्नेछौँ। योग मेडिटेसनको विभिन्न अर्थ। योग शब्द संस्कृत भाषाको योज धातुबाट आएको हो, जसको अर्थ जोड्नु भन्ने हुन्छ। मेडिटेसन शब्द ल्याटिन भाषाको मेडरी भन्ने शब्दकोशबाट आएको हो, जसको अर्थ टु हिल उपचार गर्नु भन्ने हुन्छ। योग भन्नाले लिङ्क, जोइन्ट, युनियन, मिटिङ, रिमेम्बरेन्स, रिलेसनसिप्स, कनेक्सन। यसरी हामीले योगलाई विभिन्न रूपबाट लिन सक्छौँ। परमात्मासँग हामीले मनलाई केन्द्रित गर्ने, जोड्ने र परमात्मासँग मनलाई एकाग्र या सम्बन्ध त्यो हिसाबले हामी गर्न सक्छौँ। यिनै रीतिबाट त हामीले गर्दै पनि आइराखेको छौँ र फेरि पनि अझै योगमा हामी जोड दिँदै पनि जानेछौँ। र सम्पर्क त्यो किसिमको हुनु पर्यो, जोइन्ट त्यो किसिमको हुनु पर्यो र सङ्गठनको कुराहरू पनि गरेको छ। सङ्गठन हामी एक्लै बसेर त गरिरहेका हुन्छौँ र सङ्गठित रूपको योग जसले हामीलाई यो किसिमको त्यो ऊर्जा प्रदान गर्छ, जसले गर्दा नेगेटिभ ऊर्जाहरू सबै त्यसबाट खतम हुन जान्छ। त्यसैले सङ्गठित योग पनि धेरै राम्रो नै छ। र बैठकको कुराहरू छ, हामीले आफ्नो शरीर अनुसार आसन तयार गरेर त्यस किसिमले हामी बस्न सक्छौँ। र यसलाई सम्झना पनि भन्ने गरिन्छ भने सम्बन्ध र परमात्मासँगको जडान मनलाई। त यसरी यो छ योग। र राजयोगको स्तर यानि योगको स्तरहरू छ। भौतिक स्तर, मानसिक स्तर र आध्यात्मिक स्तर। योगको स्तरहरू। भौतिक स्तर अर्थात् वस्तुहरू जोड्नु, एक वस्तु अर्कोसँग जोड्नु। मानसिक स्तर मनलाई केही कुरामा जोड्नु, जसलाई लौकिक योग पनि भन्न सकिन्छ। एकले अर्को व्यक्तिलाई याद गरिराखेको छ या कुनै विशेष कामवश याद गरिरहेको छ। अलौकिक योग आफ्नो इष्ट देवताहरूलाई याद गर्नु। त हामीले कसलाई याद गर्दैछौँ, कसको यादमा छौँ, त विभिन्न देवी या देवताहरूको याद गर्नु। आध्यात्मिक स्तरको योग अर्थात् आत्मा र परमात्माको मिलन, जसलाई भनिन्छ राजयोग। आध्यात्मिक स्तरको योग अर्थात् जसलाई राजयोग भनिन्छ, जहाँ हामी आफूलाई देह होइन, कुनै वस्तु होइन, त्यसभित्र भएको एउटा शक्तिको फिल गर्ने, हामी सबैलाई चलाउने जुन अति सूक्ष्म आत्मा छ, जसको हामी केही दिनदेखि चर्चा गर्दै आइरहेका छौँ, त्यसको हामीले फिल गर्ने, महसुस गर्ने पहिला हामी आफैलाई हेर्ने अभ्यास गर्नु छ।
आफै भित्र भएको त्यो ऊर्जाको फिल गर्दै परमात्मामा मनलाई केन्द्रित गर्नु, जसलाई भनिदो रहेछ राजयोग अर्थात् आध्यात्मिक स्तरको योग भनिन्छ। र राजयोगको अर्थ सबै योगहरूको राजा, सर्वोत्तम योग। राजयोग यस्तो मानिन्छ सबै योगहरूको राजा हुन त योग आज धेरै नै छ। र योग अर्थात् हठयोगहरू पनि विभिन्न छ। शरीरको आसनहरू लगाएर बस्ने, कसैले हात सूर्यलाई चढाए भनेर वर्षौंदेखि यस किसिमले बस्ने, कसै पानीमा डुबेर कोही गुफाभित्र बसेर यस किसिमको साधना, कठोर भन्दा कठोर साधनाहरू यति मात्र नभएर शरीरलाई त्यही किसिमले कष्ट दिएर पनि गर्ने गरिन्छ। र अन्य किसिमको योगहरू पनि हुन्छ। सबैभन्दा उत्तम, जसलाई सर्वोत्तम योग भनेर भनिन्छ, राजयोग। र हामी यस शरीर र शरीरको गर्ने क्रियाहरू भन्दा पर यो शरीर भन्दा अलग 5 तत्त्वको शरीरभित्र रहेको एउटा 6औं तत्त्व, जसलाई अति सूक्ष्म, जसलाई प्राण, जसलाई एनर्जी, जसलाई आत्मा भनेर भन्ने गर्छौं, त्यसको पूर्ण रूपले फिल गर्नु, जसलाई हामी त पूर्ण अनुभूति गर्दै त परमात्मासँग मन लगाउनु, जो हो राजयोग, जसबाट अनेक रहस्यहरू खुल्न जान्छ। त यसबाट हामीले त्यस किसिमको शक्तिहरू प्राप्त गर्न जान्छौं जब स्वयंलाई आत्मा सम्झेर परमात्माको यादमा बस्छौं भने। सर्वोच्च विधिबाट परमात्मामा मन र बुद्धिलाई जोड्नु। मन त लगाउँछौं आज, तर बुद्धि हामी लगाइराखेका हुँदैनौं। पूजा पाठ गर्छौं, भक्ति गर्छौं, केही ध्यान गर्न खोज्छौं, तर मन त्यहाँ हुन्छ, बुद्धि बाहिर बाहिर दौडिन्छ। तर यहाँ बुद्धिलाई पनि प्रयोग गर्दैछौं, जसले गर्दा यसलाई भनिन्छ सर्वोच्च योग, जसमा अनन्त शक्तिहरू छ, शक्तिका स्रोत हुनुहुन्छ। वहाँबाट हामीलाई त्यस किसिमको शक्ति प्राप्त हुन्छ, जसले हामीले सोचेको भन्दा पनि बढी शक्तिहरू प्राप्त गर्न जान्छौं। राजयोग त्यस किसिमको हामी प्राप्तिबाट भरपूर हुन्छौं। राजयोगमा समाहित सम्पूर्ण योग, राजयोगमा समाहित सम्पूर्ण योग, जसलाई ज्ञान योग पनि भनिन्छ राजयोगलाई। र योगको लागि हामीलाई ज्ञानको पनि आवश्यकता पर्छ। योग कसरी बस्ने, कसरी गर्ने। जब हामी योगमा बस्न थाल्छौं, ध्यान गर्न थाल्छौं, तब हामी एकदमै चलेकै गर्छौं भने त्यो पनि भएन। मन बाहिरतिर दौडिन्छ भने पनि भएन। हुन त हामी मनलाई केहीमा केन्द्रित गर्न खोज्छौं, खोज्दा खोज्दै पनि त्यो मन यस्तो छ कि आज भनाइ पनि छ, मन बरु हावालाई पोको बनाएर राख्न सकिएला, आकाशलाई टुक्रा टुक्रा पार्न सकिएला, तर मनलाई बसमा राख्न सकिँदैन। मन त्यति चञ्चल छ, मन त्यति दौडिनेवाला घोडा हो भनेर भनिएको छ। यस्तो मनलाई बसमा राख्नको लागि, कन्ट्रोलमा राख्ने कुरा यहाँ छ। र यसको लागि हामीलाई ज्ञान चाहिन्छ। पहिला हामी जब ज्ञानलाई मनन गर्छौं, ज्ञानको कुराहरूमा गहिरिन्छौं, तब फेरि यसले हामीलाई मद्दत गर्छ बुद्धिलाई एकाग्र गर्नको लागि, मनलाई एकाग्र गर्नको लागि, जसलाई ज्ञान योग पनि भनिन्छ। आज संसारमा ज्ञान त भयो, तर त्यसलाई फेरि हामीले प्रयोगमा ल्याएनौं। र आज यहाँ परमात्माले दुवै सन्तुलन, दुवैको सन्तुलन होस् भन्दै हुनुहुन्छ, जसलाई बुद्धि योग पनि भनिन्छ। मन त लगायौं, बुद्धि लगाएनौ, त्यो योग भएन। जसले गर्दा हामीले त्यसबाट प्राप्ति होइन कि हामीले केही नपाएको जस्तो फिल हुन्छ। त्यसैले मनको साथसाथै बुद्धिलाई पनि लगाऊ, जसलाई ध्यान भनिन्छ भन्दै हुनुहुन्छ। यसलाई समत्व योग पनि भनिन्छ, यसलाई कर्म योग पनि भनिन्छ। हरेक कर्म गर्दाखेरि गर्ने भएको हुनाले यसलाई कर्म योग पनि भन्ने गर्छौं। त हातले कर्म गरिरहेको छौं, न कि कर्मै छोडेर दिनभरि ध्यान गरेकै गर, 24 घण्टा त्यो ध्यानमा बस भनेर भन्नुभएको छैन। हामीले हातले कर्म गर्छौं, तर त्यो खाली भइरहेको मन, त्यो व्यर्थ गइरहेको मन मात्र परमात्मामा लगाऊ, परमात्मा चिन्तनको साथ कर्म गर भनेर भन्दै हुनुहुन्छ।
सहज योग पनि भनिन्छ यसलाई। सहज तरिकाको आसनमा बसेर परमात्मा चिन्तन गर्ने। जसरी हामीलाई शरीरमा पीडा छ, हामी जुन पोजिसनमा योग पोजिसनमा बस्न सक्दैनौँ, अडेस लाउनु पर्छ, लाउन सकिन्छ। हाम्रो घुँडाहरूको समस्या छ, हामी कुर्सीमा बसेर पनि गर्न सक्छौँ। जुन आसन सजिलो छ त्यही आसनमा हामी बस्न सक्छौँ, जसलाई सहज योग भनिन्छ। यसलाई सन्यास योग पनि भनिन्छ। सन्यास, आज सन्यास भन्नाले घर व्यवहार छोड्ने, व्यवसाय बन्द गर्ने, बाल बच्चालाई त्याग्ने, कुनै निश्चित वस्त्र गेरु वस्त्र लगाएर जाने, यसलाई मानिएको छ। तर यहाँ परमात्माले त्यो सारा गर्ने होइन कि सन्यास अर्थात् कमी कमजोरीको सन्यास। आज यस संसारमा भएको जति पनि कमी कमजोरी पुराना चिजहरू छ, जसले आज मानवलाई सताइरहेको छ, दुःख दिइरहेको छ, जसमा काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, घृणा जति पनि सूक्ष्म विकारहरू छ, त्यसको चाहिँ सन्यास गर। एकैचोटि हामी सक्दैनौँ, तर त्यसलाई क्रमिक रूपले हामी गर्ने कोसिस गर्छौँ भने त त्योबाट हामी टाढा चाहिँ अवश्य हुन सक्छौँ। र त्यसको लागि त हामीलाई ज्ञानकै आवश्यकता पर्छ। त्यसले गर्दा यसलाई सन्यास योग पनि भनिन्छ। यसलाई भक्ति योग पनि भन्ने गरिन्छ। त भक्ति जब हामी गर्छौँ त्यसको प्रतिफल हामीलाई ज्ञान प्राप्त हुन्छ। यसैको आधारमा हामीलाई परमात्मासँग बुद्धि जोड्न पनि सजिलो हुन्छ। यसरी यो छ राजयोगमा समाहित सम्पूर्ण योगहरू। त यो सबै राजयोग भित्र पर्न जान्छ। त राजयोग जुन चाहिँ सर्वश्रेष्ठ योगको रूपमा रहेको छ। र राजयोग अर्थात् इन्द्रियहरूमाथि नियन्त्रण, जसले हाम्रो आफ्नो इन्द्रियहरूलाई बसमा राख्ने राजयोग त्यो हो। र जुन इन्द्रियहरूले आज हामीलाई बसमा राखेको छ, आजको समयमा चाहिँ इन्द्रियको बसमा मानव परेको छन्, जसको परिणाम आज मानव आफैले भोगिरहेको छन्। त राजयोगले के सिकाउँछ? राजा योग। राजा भन्न स्वयंको राजा, आफू त्यो स्थानमा रहेर अनि सारा कर्म इन्द्रियहरूलाई कन्ट्रोलमा राख्ने, नियन्त्रणमा राख्ने त्यो शक्ति प्रदान गर्दो रहेछ। जब हामी त्यो योगको अभ्यासी बन्छौँ भने मन र बुद्धिलाई नियन्त्रण गर्ने शक्ति मिल्छ। मन जो चञ्चल छ, र आज कतिले यसलाई टाइटल दिनुभएको छ, मन दुष्ट छ, मन पापी छ, मन यस्तो छ भनेर भन्ने गरिएको छ। वास्तवमा मन त्यो होइन, मन मित्र पनि हो। मन त्यो हाम्रो साथी पनि हो, जसले हामीलाई सर्वोच्च स्थानमा पुर्याउँछ। तर मन भनेको एकदमै सानो बच्चा जस्तो हो। बच्चालाई हामीले जुन संस्कार दियो पछि त्यही स्थितिमा उ रहन्छ। त्यस्तै गरी मनलाई पनि हामीले जुन कुरा बार बार दिन्छौँ या संकल्पहरू दिन्छौँ, जसले गर्दा मानवलाई त्यो स्थानमा पुर्याउने कार्य गरिराखेको हुन्छ। जसरी बच्चाहरूलाई भनिन्छ, बच्चाहरूलाई बरु हामीले कुनै चिज अरू दिन नसकौँ, त्यो किसिमको सुख सुविधा दिन नसकौँ, तर बच्चाहरूलाई सुसंस्कार दिन सकौँ। कुनै चिजको कमी भएर केही गर्दैन। चिजको कमीमा बच्चाहरूले त्यस्तो दुःख दिँदैनन्, तर त्यो योग्य संस्कार दिन सकेनौ भने त्यो बच्चाले पछि गएर माता पिता समाजलाई सताउने कार्य गर्छ। त्यसरी जसरी बच्चाहरूलाई त्यो संस्कारको आवश्यकता पर्छ, त्यस्तै गरी मनलाई पनि हामीले सोच सकारात्मक दिनुपर्ने हुन्छ, विचार सही दिनुपर्ने हुन्छ, र जसले गर्दाखेरि हामी के हुन सक्छौँ, त्यो दिशासम्म पुग्न सक्छौँ, त्यो लक्ष्यसम्म हामी पुग्न सक्छौँ। भगवानलाई याद गर्ने कारणहरू। भगवानलाई हामीले त कुन कुन कारणबाट याद गर्दो रहेछौँ त, याद गर्छौँ त भन्दा भगवानलाई कतिले स्वार्थवश गर्ने गर्छन्। स्वार्थको कारणले केही चिजहरू प्राप्त हुन लागिराखेको छ, केही अप्ठ्यारो परिस्थितिहरू आएको छ, तब हामी के गर्न थाल्छौँ? भगवानलाई याद गर्न थाल्छौँ कि हे भगवान मेरो यति काम गरिदिनुस्, यति काम गरिदिनुस् भनेर हामी भन्छौँ, याचना गर्छौँ। काम सिद्धियो, भगवानसँगको सम्बन्ध पनि सिद्धियो।
त्यो अवस्थामा हामी याद गर्छौं, यो चढाउँछौं त्यो चढाउँछौं, एउटा हामीले कामनाहरू राखेका हुन्छौं। यसलाई भनिन्छ स्वार्थवश, स्वार्थको कारण। कसैले दुःखको कारण, कसैलाई आज धेरै पीडा हुन्छ जसमा कोही पनि सहयोगी नजर आउँदैन, कोही पनिबाट यो हुन्छ भन्ने लाग्दैन, तम अन्तिम सहारा हामीले कसलाई लिन्छौं भन्दा भगवानलाई। अन्तिम सहारा को बनाउँछौं भन्दा भगवान बनाउँछौं त्यो दुःख पीडाको समयमा। त वहाँ मात्र हामीले देख्ने गर्छौं। त त्यो दुःखको भन्दा पनि जुन हामी दुःख भन्दा अगाडि सुखमा नै परमात्मालाई याद गर्यौं भने त एउटा भनाइ छ कबीर जीको कि दुख में सिमरन सब करे, सुख में करे न कोई। यदि हामीले त्यो दुःखको घडीमा भन्दा सुखको समयमा पनि याद गरेको भए त त्यो दुःखको दिनै आउने थिएन नि। र दुःखमा सबैले याद गर्ने गर्छन्, सुखमा कसैले पनि गर्दैनन्। यो अवस्थामा हामी याद गर्छौं। अर्को डरले, यदि मैले भगवानको याद गरिन भने के होला, सबैले गरिरहेको छन् मैले गरेन भने मेरो के अवस्था होला, कहीं उपद्रो हुन्छ कि, कहीं यस्तो हुन्छ कि भनेर स्नेहले होइन, प्यारले होइन, डरले, यस किसिमको डरले याद गर्ने गर्छन्। अर्को छ नियम। कतिपयको चाहिँ फेरि यो भनेको हुन्छ नियम अनुसार भक्ति गर्ने, पूजा गर्ने, आफ्नो एउटा त्यही किसिमको तयारी गरिएको हुन्छ र त्यही किसिमले नै याद गर्ने गर्नुहुन्छ, नियमित रूपबाट गर्नेहरूको हुन्छ। त्यस्तै गरी अन्तर महसुस कि परमात्मासँगको अन्तर महसुस, आत्मा र परमात्मा बीच हामी उहाँका सन्तान हौ, हामी उहाँको बच्चा हौ, उहाँ हाम्रो पिता हुनुहुन्छ, जसले गर्दा हामी उहाँलाई शिव बाबा भनेर भन्ने गर्छौं। बाबा भन्ने बित्तिकै कुनै वृद्ध व्यक्ति होइन, कुनै साधु सन्त होइन। यहाँ हामीले देख्दैछौँ एउटा एनिमेसन यानी एउटा चम्किलो ज्योति देख्दैछौँ। वास्तवमा सही रूपमा हाम्रो पिता उहाँ नै हुनुहुन्छ, जसलाई तुम्ही हो माता पिता, तुम्ही हो गुरु बन्धु सखा, तुम्ही हो भनेर भन्ने गर्छौं। यसरी हामीले उहाँलाई त आफ्नो दिलदेखि पिताको रूपमा स्वीकार गर्छौं र त्यो सम्बन्ध जोड्छौं, त्यस रूपले हामी याद गर्छौं। तब यसलाई भनिन्छ राजयोग, अनि त सही तरिकाले याद गर्नु। र आज हामीले विभिन्न कारणले यसरी भगवानलाई याद गर्न पुग्यौं। त कुनै न कुनै कारण बन्यो, तर गर्न हामी गएका छौं। तर भगवानले के भन्दै हुनुहुन्छ भन्दा त त्यो अवस्था आउनु भन्दा अगाडि नै गर्न सकेमा धेरै राम्रो हुन्छ भनेर भन्दै हुनुहुन्छ। भगवानको याद स्वाभाविक हुन मुख्य 4 आधार। भगवानको याद स्वाभाविक हुनको लागि मुख्य 4 आधार हामी कसरी याद गर्छौं र त्यो जुन 4 आधारहरू छ, परिचयको आधारमा, परिचयको आधारमा, सम्बन्धको आधारमा, स्नेहको आधारमा, प्राप्तिको आधारमा हामीले भगवानलाई याद गर्ने गर्छौं। पहिलो छ परिचयको आधारमा, जसलाई याद गर्नुपर्छ। सम्बन्धको यादले सताउँछ, स्नेहको यादमा हराउँछौं, प्राप्ति जसलाई स्वार्थपूर्ण याद भनिदो रहेछ। परिचयको आधारमा याद, जस्तै आज हाम्रै घर परिवारमा लियौं, कसैको घर परिवारमा पार्टी चलिराखेको छ या कुनै किसिमको प्रोग्रामहरू चलिराखेको छ, वर्तमान यस्तै किसिमको कुनै भोजको कार्यक्रम, र यस्तो कार्यक्रममा हामीले त यस्तो व्यक्तिहरूलाई बोलाउँछौं जो सबैजना परुन् ताकि कोही पनि नछुटुन् र नछुटुन् भन्छौं। र जो चिन्जान भएको व्यक्ति हुनुहुन्छ उहाँहरू सबैको हामी बसेर लिस्ट बनाउने गर्छौं, त जसलाई हामीले बसेर सम्झिनु पर्ने हुन्छ को छन् त मेरो अब चिने जानेको, जसलाई परिचयको आधारमा भन्ने गरिन्छ। यसरी हामी बनाउने गर्छौं। र अर्को छ सम्बन्धको आधारमा याद। सम्बन्धको आधारमा याद जसले चाहिँ सताउने गर्छ, जस्तै छोराछोरीसँग पनि भयो यो सम्बन्ध, फेरि माता पिताको छोराछोरीसँग, छोराछोरीको माता पितासँग, गुरुसँग, जस्तै शिक्षक टिचर र विद्यार्थीको बीचमा पनि यो सम्बन्ध रहन गयो, साथीसँग पनि यो रहन गयो, साजन सजनीसँग पनि यो रहन गयो, र बच्चासँग यसरी हाम्रो रहन जान्छ। जस्तै छोराछोरीकै कुरा हामीले गर्नु पर्दाखेरि त
त कहीँ हाम्रो बाहिर छोराछोरीहरू बसेका छन् र यसरी छोराछोरीहरू बसेको छन्, कहीँ बिमारी भइराखेको छ भने उसको त्यति धेरै यादमा हामी हुन्छौँ, छटपटाउँछौँ, जसमा हामीलाई भोक लाग्दैन, निन्द्रा लाग्दैन, प्यास लाग्दैन। यसरी हामी छटपटन्छौँ। उसको याद त्यति धेरै आउँछ, के गर्यो होला, के खायो होला, कसरी बस्यो होला, हाम्रो चिन्तन बार बार त्यहीँ जाने गर्छ, उसले सताउने गर्छ। र जब उसले भन्छ कि म एकदम ठिक भइसकेँ, अब मलाई केही पनि छैन भन्यो भने पनि हामी त्यसलाई मान्न चाहँदैनौँ। अझै के छ, ठिक छ कि छैन। यो छ सम्बन्धको आधारमा याद। र यो सम्बन्ध जुन जस्तै यहाँ हामीले आफ्नो इष्टदेवहरूलाई पनि गरेका छौँ र हामीले यो पनि देखेका छौँ। जस्तै प्रहलादले चाहिँ भगवानलाई, परमात्मालाई माता पिताको रूपमा त्यो सम्बन्ध राख्नु भएको छ। हामीले शिक्षक, जसरी अब शिक्षक र विद्यार्थीको रूपमा पनि रहेको छ, त्यस्तै गरी गुरु शिष्यको रूपमा पनि, साथीको रूपमा पनि। अर्जुनले चाहिँ साथीको रूपमा याद गर्नुभएको थियो भगवानलाई भने मीराले साजनको रूपमा याद गर्नुभएको थियो र सती अनसुयाले बच्चाको रूपमा भगवानलाई याद गर्नुभएको थियो, या त्यो सम्बन्ध भगवानसँग राख्नु भएको थियो, सम्बन्ध जोड्नु भएको थियो। त्यस्तै गरी अर्को याद भनेको स्नेहको आधारमा। र यो स्नेहको आधारमा भएको याद जसमा चाहिँ हामी हराउन पुग्छौँ, डुब्न पुग्छौँ। स्नेह सम्बन्धको आधारमा हामी सताउँछौँ, छटपटिन्छौँ मात्र भने स्नेह भनेको चाहिँ यस्तो रहेछ, त्यसमा हामी पुरै डुब्न पुग्दो रहेछौँ। र कोही कोही यस्तो हुन्छन् कि जस्तै आजको कुनै अब दैहिक साथीहरू हुन्छन्, दैहिक व्यक्तिसँगको हाम्रो कुनै सम्बन्ध हुन्छ भने उनीहरूको याद यति गहिरो हुन्छ कि यति डुब्न पुग्छन्, जसले गर्दा कसैले त्यहाँ आएर गएको ओरेको उसले केही पनि देख्दैनन्। र कसैले भन्छन् कि यहाँ एकजना व्यक्ति आउनु भएको थियो, देख्नु भएन? मैले देखिनँ। र किन देख्नु भएन भन्दा मेरो ध्यान त्यहाँ थिएन। ध्यान मतलब चाहिँ डुब्नु रहेछ। मेरो ध्यान त्यहाँ थिएन। ध्यान के थियो त? अन्तै थियो, कसैको उसले गहिराईमा, कसैको यादमा ऊ डुबिराखेको थियो। त्यसैले स्नेह भनेको यादमा हराउनु भनेको ध्यान लगाउनु हो। र ध्यान लगाइसकेपछि हामी यसरी गहिरिँदो रहेछौँ ताकि यहाँ कोही आएको गएको र यो संसारमा भइदिएको हरेक चिजबाट चाहिँ हामी एक किसिमले किनारा हुँदो रहेछौँ। यसरी डुब्नु यसलाई भनिन्छ स्नेहको आधारमा। अर्को छ प्राप्तिको आधारमा। यसलाई चाहिँ स्वार्थपूर्ण याद भनिन्छ। प्राप्तिको आधारमा गरिने यादलाई स्वार्थपूर्ण याद भनिन्छ। र स्वार्थ, जसरी परमात्मासँग केही प्राप्ति हुनेवाला छ, उहाँबाट हामीले केही लिनुपर्ने छ या मेरो केही काम बनाउनु पर्ने छ, त्यतिखेर याद गर्छौँ। यसमा पनि आजकै कुनै व्यक्तिले लिन सक्छौँ। कुनै बिजनेसम्यान हेरौँ त उहाँहरूको कुनै त्यस्तो ग्राहक आउँदैछन्, एकदमै राम्रो ग्राहक आउँदैछन् या धेरै व्यापार हुनेवाला छ भने उनीहरू रातभरि जाग्न पनि तयार हुन्छ। त्यतिखेर उसलाई निन्द्रा पनि लाग्दैन। ऊ बार बार त्यो व्यक्तिसँग उसको कनेक्सन जुटिराखेको हुन्छ। कहाँ आउनुभयो, के गर्दै हुनुहुन्छ, कतिखेर आइपुग्नुहुन्छ, यस किसिमको कनेक्सन भइरहेको हुन्छ। र जब त्यहाँ आउँछ उसलाई त्यो कुराहरू प्राप्ति हुन्छ, भइसकेपछि त उसको त्यो सम्बन्ध पनि त्यही सिद्धिन्छ। किन त्यो प्राप्ति हुने जलसम्म उसको सम्बन्ध थियो र प्राप्ति भयो, मालामाल भयो, सबै कुरा मिल्यो, मिलिसकेपछि सम्बन्ध त्यहाँ समाप्त। त्यस्तै गरी अब यो चारवटा भित्र हेरौँ, भगवानसँग मेरो कुन चाहिँ रूपको याद छ त? कुन रूपले चाहिँ मैले भगवानलाई याद गर्दैछु? परिचयको आधारमा गर्दैछु, सम्बन्धको आधारमा गर्दैछु, स्नेहको आधारमा गर्दैछु, प्राप्तिको आधारमा गर्दैछु। यहाँहरूले पनि चेक गर्न सक्नुहुन्छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। भगवानलाई याद गर्दैछु, कुन चाहिँ भित्र पर्दैछु त? र यसमा स्नेहमा गहिरिनु यो अति महत्त्वपूर्ण छ। जुन सम्बन्ध त हाम्रो छ, सम्बन्ध त हामीले राखेका छौँ, फेरि पनि स्नेह त त्यो स्नेह जसले हामी एकदमै गहिराईमा जान्छौँ, त्यो स्नेह जसले गर्दा त हामीसँग भएको विभिन्न शक्तिहरू जागृत हुन पुग्दो रहेछ।
अन्तर मन जागृत हुन पुग्ने, अन्तर चेतना जागृत हुन पुग्ने, त यो अवस्थामा पुग्ने, त यसरी हामी परमात्मा यादको गहिराईमा जान सकौं, न कि स्वार्थपूर्ण केही प्राप्तिको लागि भगवानलाई सम्झियौं, प्राप्ति भयो फेरि भगवानलाई सम्झिन छोड्यौं, यस किसिमको याद नहोस्। र यहाँ त हामीले यस किसिमले गर्दै त आएका छौं र यो भित्र पनि हेर कुन चाहिँ भित्र म पर्नेवाला छु, कुन किसिमले चाहिँ मैले भगवानलाई याद गर्दैछु भनेर हामीले हेर्नु पर्यो। राज्यको चरणहरूमा इनिसिएसन, मेडिटेसन, कन्सन्ट्रेसन र रियलाइजेसन, यो 4 अवस्था हुन्छ। प्रारम्भिक अवस्था, ध्यान अवस्था, एकाग्रताको अवस्था, महसुसताको अवस्था। जस्तै प्रारम्भिक अवस्था, पहिलो अवस्थामा हामीले आफ्नो स्थानलाई तय गर्ने, आफ्नो शरीर अनुसार हामीलाई कस्तो चाहिन्छ स्थान, कस्तो स्थानमा बस्दा मलाई उपयोग हुन्छ, यदि हामी ध्यान गर्न खोज्छौं भने, यदि हामीले मनलाई एकाग्र गर्न चाहेका छौं भने, या हामीले त्यसबाट केही फाइदा लिन चाहेका छौं भने पहिला हामीले स्थान हेर्नु पर्ने हुन्छ। र त्यही स्थान हामीले यस किसिमको तय गरौं ताकि कुनै पनि कारणले हाम्रो मनलाई विचलित नबनाओस् या मनलाई त्यतातिर आकर्षित नगरोस्, त्यस किसिमको स्थान तय गर्नुपर्छ। र हामीले यहाँ केही दिनदेखि अलिकति यहाँहरूलाई अनुभूति 1-2 मिनेटको अनुभूति गराइरहेका छौं र यो अनुभूति वास्तवमा यहाँ एकछिन गरेर हुने होइन, यो यहाँहरूले घरमा र बिहान बेलुकाको समयमा गर्नुपर्ने हुन्छ। बेलुका यदि साँच्चै नै हामी त यो ध्यानबाट केही पाउन खोज्छौं, योगद्वारा केही लिन खोज्छौं भने बेलुका सुत्नुभन्दा अगाडि 3 मिनेटदेखि 5 मिनेट एकदमै शुद्ध संकल्प, एकदमै प्योर संकल्प, संसारको र चारैतिर हामीले दिनभरि गरेको कर्महरूदेखि टाढा आफूलाई निधारको बीचमा रहेको एउटा चैतन्य शक्ति, अजर अमर अविनाशी शक्ति, जसको महसुस गर्ने, जसलाई पूर्ण रूपले हामी फिल गर्ने, अनुभूति गर्ने र एकछिन हामी त्यो चिन्तन र एकदमै सकारात्मक चिन्तन त्यो स्वरूपलाई हेरेर गरेर त्यही स्वरूपमा हामी विश्राम गर्छौं भने, ताकि त्यस पश्चात हामी कुनै मोबाइल यानी आजको समाचार त्योबाट हामी पर रहेर विश्राम गर्छौं भने यहाँहरूको भोलिपल्ट एकदमै सुखद हुनेछ। साथै हामी बिहान उठेर बिहानको समयलाई चाहिँ एकदमै राम्रो मानिएको छ ध्यान गर्नको लागि, योग गर्नको लागि, र हाम्रो पूर्वजहरूले पनि बिहानको समयकै सदुपयोग गर्नुभएको छ। हरेक धर्मले पनि बिहानको समयलाई राम्रो मानेर बिहानको समयलाई नै सफल गरेको हामी पाउँछौं। जस्तै हामी बिहानको समयलाई ब्रह्म मुहुर्तको समय भन्छौं, बिहानको समयलाई अमृत बेला भन्छौं, जहाँ भगवानले भाग्य बाँड्नको लागि यस धरतीमा आउनुहुन्छ भनेर भन्ने भनाइ छ। र त्यो समय र क्रिश्चियनहरूको हिसाबले हेर्ने हो भने उहाँहरूले पनि के गर्नुहुन्छ, उहाँहरूको पास्टर सबै त भन्न सकिँदैन, तर त्यहाँ सीमित व्यक्तिहरू यस्ता यस्ता पनि हुन्छन् बिहानको समयमा आफूलाई एकदमै आवाजदेखि टाढा एकदमै डीप साइलेन्सको अनुभूति गर्ने, शान्तिको गहिराईमा जाने, कुनै आवाज छैन र हिँड्दाखेरि पनि कहीँ वाकिङ नै जाँदाखेरि पनि एकदमै साइलेन्समा जाने, एकदमै शान्त गतिमा जाने र त्यो कस्मिक इनर्जी, परमात्मा इनर्जीको फिल गर्ने र त्यस्ता व्यक्तिहरूले पछि हुने कुनै घटना, दृश्य, परिदृश्य पनि त्यतिखेर नै फिल गर्नुहुन्छ। त यो उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यस्तै गरी मुस्लिमहरूको पनि बिहानकै समयमा उठेर अल्लाह भनेर ठुलो स्वरले याद गर्ने गरेको हामी पाउँछौं। र त्यस्तै गरी यो सिख धर्मको जुन धर्मगुरु हुनुहुन्छ उहाँहरूले पनि यही गर्नुहुन्छ, बिहानको समयलाई नै सदुपयोग गर्नुभएको छ। 3 बजेदेखि 5 बजेसम्मको समय एकदमै महत्त्वपूर्ण हुन्छ र एकदमै ऊर्जावान समय हो भनेर उहाँहरूले पनि सक्दो सदुपयोग गरेको हामी पाउने गर्छौं।
र हाम्रा ऋषि मुनिहरूले पनि 2 बजेदेखि बिहान 6 बजेसम्मको समयलाई त्यति नै धेरै सदुपयोग गर्नुभएको थियो, ताकि उहाँहरूले आफ्नो अन्तर चेतनालाई जागृत गर्ने क्रममा बिहानको समयलाई नै सदुपयोग गर्नुभएको छ। त्यही समयमा नै ध्यान मग्न भएर त्यो चेतनालाई जागृत गर्नुभयो, त्यो परमात्मा शक्तिलाई उहाँहरूले आफूमा लिन सक्नु भएको थियो। त्यसैले बिहानको समय त्यति धेरै महत्त्वपूर्ण छ र यहाँहरूले पनि यदि हाम्रो त्यो लगन छ, केही योगबाट मेडिटेसनबाट केही फाइदा चाहन्छौँ भने बिहान उठेर केही समय मात्र यहाँहरूले गर्नुभयो भने अवश्य यहाँहरूले फाइदा यानि केही फिल गर्न थाल्नुहुन्छ। त्यसैले बिहानको समयमा 15 मिनेट 20 मिनेट आधी घण्टा कति सक्नुहुन्छ त हामीले जतिसम्म हामीलाई सहजता हुन्छ, जतिसम्म हाम्रो मन त्यहाँ कन्ट्रोल हुन्छ, त्यस किसिमले हामी त्यहाँ गर्न सक्छौँ बिहानको समयलाई। यसरी सुरुको दिनमा हामीले चारैतिरबाट आफ्नो मनलाई जागृत गर्ने, केन्द्रित गर्ने, समेट्ने र आफूभित्र भएको जुन चैतन्य ऊर्जा शक्तिहरूलाई हामीले जति हो सके जागृत गर्ने कोसिस गर्ने। त्यसमा ज्ञान, पवित्रता, शान्ति, प्रेम, आनन्द, शक्ति यो गुणहरू हामी पाउँछौँ र यो गुणहरू जब हामी जागृत गर्न पुग्छौँ, यो गुणहरूलाई जब हामी गहिरेर हेर्न पुग्छौँ, तब त हामीले पूर्ण रूपबाट फाइदा प्राप्त गरिराखेका हुन्छौँ, मिलि नै हाल्छ। यसरी बिहानको समय मेडिटेसनको लागि एकदमै राम्रो छ र यहाँहरूले पनि बिहानको समयलाई सफल गर्नुहुनेछ भन्ने लाग्छ। र दोस्रो अवस्था भनेको हाम्रो फेरि ध्यान अवस्था। दोस्रो अवस्था छ ध्यान अवस्था। स्वयंलाई ज्योति स्वरूप आत्मा अनुभूति गरी आध्यात्मिक शक्तिको स्रोत ज्योति स्वरूप परमात्मासँग सर्व सम्बन्धको अनुभूति गर्ने। हामी पहिला आफैलाई हेर्नु पर्यो। पहिला हामी भनाइ पनि छ कि खुदलाई चिनेनौँ भने खुदालाई चिन्न सक्दैनौँ। यदि खुदालाई चिन्नु छ, खुदाको अनुभूति गर्नु छ भने पहिला खुदलाई चिन्नुपर्छ। र जब हामी खुद म को हुँ, म यो कहाँ छु, कस्तो छु, त्यसको खोज गर्छौँ, त्यसको अनुभूति गर्छौँ, त्यसको महसुस गर्छौँ, फिल गर्न थाल्छौँ भने सो त त्यो ज्योतिलाई देख्नुहुन्छ, सो त त्यो परम शक्तिलाई देख्नुहुन्छ, सर्वशक्तिका स्रोत भगवानलाई देख्नुहुन्छ, शिव पिता शिव बाबालाई देख्नुहुन्छ। त्यसैले हामीले पहिला के गर्नुपर्छ, आफै भित्र भएको आत्मा जसमा हामीले मनलाई त्यस किसिमले केन्द्रित गरौँ, त्यस किसिमले खोजौँ, त्यस किसिमको शान्त माहौलमा रहौँ र त्यसपछि हामीले उस पितालाई पनि चिन्न सक्छौँ र जसमा हामीले सर्व सम्बन्ध जोड्न सक्छौँ। जुनै रीति अघि नै आइसकेको छ त हामी माता पिताको रूपमा पनि जोड्न सक्छौँ, साजनको रूपमा पनि जोड्न सक्छौँ, बच्चाको रूपमा पनि जोड्न सक्छौँ। जुनै रीतिबाट पनि हामीले उहाँसँग सम्बन्ध राख्न सक्छौँ। त हामीलाई कुन चिजबाट राख्दा अब धेरै फाइदा हुन्छ अनुभूति गर्न सक्छौँ, त्यही रूपबाट परमात्मासँग सम्बन्ध राख्न सकिन्छ। यसरी यसलाई ध्यान अवस्था भनेर भनिन्छ। अर्को छ एकाग्रताको अवस्था। एकाग्रता आज एकाग्र नभइरहेको अवस्था, आज मानवमा एकदमै संकल्प एकदमै चलिरहेको अवस्था, ताकि मनलाई बसमा गर्न खोज्छन्, मनलाई एकाग्र गर्न खोज्छन्, मनमा व्यर्थ नआओस् यो सबैको चाहना छ। हुँदा हुँदै पनि हामी किन भइराखेका छैनौँ, त्यो अवस्थामा किन पुगेको छैनौँ, त्यतिकै हामी त्यो अवस्था प्राप्त गर्न सक्दैनौँ। यसरी हामीले स्टेजहरूलाई पार गर्दै गइसकेपछि हाम्रो हुन्छ एकाग्रताको। र अहिले पनि यहाँहरूले ध्यानमा बस्नुभयो भने, मेडिटेसनमा बस्नुभयो भने एकाग्र त हुनुहुन्छ कतिन्जेलको लागि त। 1 मिनेट 2 मिनेट या 5 मिनेट त्यसपछि के गर्न थाल्छ, मन चल्न थाल्छ, मन हल्लिन थाल्छ, अनि लाग्छ कतै हामीलाई दुखेको जस्तो, कतै हामीलाई चिलाएको जस्तो, कतै हामीलाई केही आवाज दिएको जस्तो लाग्छ। वास्तवमा त्यो शरीरमा केही भएको होइन,
शरीरमा केही भएको होइन, मन चाहिँ के गर्न थाल्यो, हल्लिन थाल्यो, चल्न थाल्यो, कहीँ दौडिन खोज्न थाल्यो, कतै जान खोजिरहेछ, त हामीबाट टाढा हुन खोजिराखेको छ। त्यो मात्र हो, न कि हामीलाई दुखेको। जब यहाँहरू टोटली यो अभ्यास गर्दै जानुहुन्छ भने पछि गएर यहाँहरूले 1 घण्टा 2 घण्टा 3 घण्टा जति बस्नुहोस्, त्यो शरीर पनि दुखेको फिल हुँदैन, कहीँ चिलाएको जस्तो पनि फिल हुँदैन, कहीँ केही भएको जस्तो पनि फिल हुँदैन। तब त हाम्रो ऋषि मुनिहरूले वर्षौंसम्म ध्यान गर्नुहुन्थ्यो र गर्ने क्रममा शरीरमा पुरै धमिरा लाग्थ्यो, तब पनि थाहा हुँदैन थियो। त्यति एकाग्रतामा रहनुहुन्थ्यो, त्यति गहिराईमा डुब्नु भएको थियो। टाउकोमा चराले गुण लगाउँथ्यो, तै पनि उहाँहरूलाई त्यो फिल हुँदैन थियो भने आज हामीलाई केही भइराखेको छैन, केही आएको छैन, तर के आइराखेको, केले टोकिराखेको, चिलाइराखेको, त्यो किन भइरहेछ भन्दा तनमा त्यो समस्या होइन, तनले त्यो देखाएको होइन, त्यो मनले अब भयो, पुग्यो, अब उठ चल भनेर एउटा संकेत गरिराखेको प्रतीक हामी पाउँछौं। त्यसैले एकाग्र हुन्छौं कति त भन्दा, र यसरी जति हामी बढी एकाग्र हुन सक्यौं, जति हामी कुनै कुरामा मनलाई केन्द्रित गर्न सक्यौं, त्यति नै फाइदा हुँदो रहेछ। र परमात्माको दिव्य गुणहरूको गहिराईको अनुभूति गर्दै परमात्मालाई सर्वसम्बन्धको रूपमा याद गर्नु। त एकाग्र हुनको लागि हामीले भगवानको दिव्य गुणहरू के गुण छ त भगवानमा, भगवान कस्तो हुनुहुन्छ त, त्यसको पूर्ण अनुभूति गर्न खोज्ने, त्यसलाई खोज्ने र त्यो हामीले त्यसको गहिराईमा जान खोज्ने एक एक गुणको, ताकि यहाँहरूलाई परमात्माको एउटा गुणको मात्रै अनुभूति हुन्छ भने त यहाँहरू घण्टौंसम्म बस्न सक्नुहुन्छ। यहाँहरूलाई एकचोटि मात्रै केही दर्शन फिल हुन्छ भने, के अनुभूति हुन्छ भने त्यसपछि यहाँहरूले त्यो योग, त्यो ध्यान कहिले पनि छोड्न सक्नुहुन्न, त्यहाँबाट टाढा हुन सक्नुहुन्न। किन? त्यो हुनसम्म, त्यो अवस्थासम्म चाहिँ हामीले मेहनत गर्नु पर्यो। त्यति मिठो छ ध्यानको अनुभूति, त्यति आनन्ददायी छ ध्यानको अनुभूति। त्यसैले त त्यस्तो व्यक्तिहरू थिए जसले पूरा जीवन नै ध्यानमा समर्पण गरिदिए। त्यो संसार उहाँले पाउनुभयो, त्यो चिज पाउनुभयो जो आज यो संसारमा थिएन। जसले राज्य भाग्य त्यागे, जसले संसारमा भएको सम्पूर्ण भौतिक चिजहरू त्याग्न पुग्नु भयो भने ध्यान त्यो हो जसले सर्व शक्ति दिन्छ, जसले सर्व प्राप्तिहरू गराउँछ, जसले परमात्माको समीपताको अनुभूति गराउँछ। त्यसैले त त्यो ध्यान, त्यो मनलाई एकाग्र गर्न त्यति सजिलो छैन। जब यहाँहरूले एकचोटि मात्रै गर्नुहुन्छ भने तब त्यसपछि चाहिँ कहिले पनि यहाँहरू ध्यानबाट, यानी यो उसबाट टाढा हुनुहुन्न। त्यस्तो मिठो, त्यस्तो आनन्ददायी अनुभूति हुन्छ। र यसरी एकाग्रता सुरुमा हामीलाई नभए पनि हामी फेरि गर्न छोड्नु चाहिँ हुँदैन। मलाई भएन, यति दिन म बसेँ, मलाई केही पनि फिल भएन, यति समय गरे, मेरो मन कन्ट्रोलमै रहेन, मन मेरो बसमा नै भएन, म नसक्ने रहेछु, म गर्न सक्दिनँ जस्तो लाग्यो, त्यो होइन। हामीले गर्न नसके कसले गर्ने त? भगवानले के भन्दै हुनुहुन्छ, तिमीहरूले गर्न सक्छौ, मानवमा त्यो शक्ति छ। फेरि पनि हामी के गर्छौं, आजको भौतिकतातिर देखेर, ती चिजहरूलाई देखेर यो गर्न पर्दैन भन्ने कतिलाई लाग्छ भने कतिले गर्नु पर्छ भन्दा भन्दै पनि नसक्ने रहेछु भनेर किनारा लाग्नुहुन्छ। त्यो होइन। त हामीले केही दिन त मेहनत गर्नै पर्छ। एउटा खाना बनाउनलाई कति मेहनत गर्नुपर्छ, कति समय लाग्छ। एकैचोटि खाना बनाउन जानुस्, के हुन्छ त्यहाँ भने त्यतिको लागि त हामीले कति धेरै मेहनत गर्नुपर्छ भने त यहाँ त यो देहबाट फरक एउटा शक्तिको अनुभूति गर्ने, यो संसारबाट टाढा भएको परमात्मा शक्तिको अनुभूति गर्ने, जो परम धाम, पर भन्दा पर रहेको परम पिता परमात्मा, जसको हामीले पूर्ण अनुभूति गर्ने अलिकति मेहनत हामीले गर्नै पर्छ। र यो चौथो छ महसुसताको अवस्था। महसुसताको अवस्था परमात्माबाट स्वयंमा अनन्त शक्तिहरू आइरहेको महसुस गर्ने। यहाँहरूले यो देख्दै हुनुहुन्छ शक्तिहरू आइरहेको। त
परमात्मा त्यो अजस्र स्रोत छ जसबाट हामी जति लिए पनि त्यो कमी हुनेवाला हुनुहुन्न र त्यसबाट हामीमा अनन्त त्यो किरणहरू पनि आइरहेको छ। मात्र हाम्रो त्यो स्थिति बन्नु पर्यो ताकि हामीले फिल गर्नु पर्यो। भगवानले त हर हमेशा हामीलाई त्यो शक्ति दिइराख्ने कार्य गरिराख्नु भएको छ। त्यसबाट हामीलाई सिंचित गर्ने कार्य गरिराख्नु भएको छ र यसको लागि मात्र हाम्रो स्थिति बन्नुपर्छ। हामीले त्यो अवस्था प्राप्त गर्नुपर्छ। महसुस्ता, यो महसुस्ता गर्नु भनेको चाहिँ त हामी त्यसमा पूर्ण गहिरिनु, त ध्यान लगाउनु, त्यसमा हराउनु, त्यसमा डुब्नु हो। र जब महसुस हुन थालिसकेपछि तब हामी टाढा हुँदैनौँ। तब हामी परमात्माको जति हो सके नजिक हुँदै गएर हुन्छौँ, नजिक हुँदै गएर छौँ, नजिक हुँदै गइरहेको हुन्छौँ। त्यसैले त यो अवस्थासम्म हामीले बिस्तारै जाने हो। तर सुरुवाती दिनहरूमा हामीले थोरै समयबाट सुरुवात गर्छौँ र बिस्तारै बिस्तारै समय अवधिलाई बढाउँछौँ र बढाउँदै जान्छौँ। यो यहाँहरूले बढाउँछु भन्ने आशा भन्दा पनि जब यहाँहरूले फिल गर्दै जानुहुन्छ भने स्वत नै यस्तो मग्न स्थिति हुन्छ, थाहा नै हुँदैन। 1 घण्टा बितेको पनि लाग्छ, 5 मिनटै बसेको हुँ कि जस्तो लाग्छ। त्यति आनन्ददायी त्यो अवस्था हुन्छ, त्यो क्षण हुन जान्छ। यसरी हामीले परमात्मासँगको अनुभूतिहरू गर्नेछौँ, जसलाई रियलाइजेसन भनिन्छ। र राजयोगबाट अष्ट शक्तिको प्राप्ति, राजयोगबाट अष्ट शक्तिको प्राप्ति हामीलाई हुन्छ जब हामी आफूलाई आत्मा सम्झेर परमात्माको यादमा बस्छौँ भने हामीलाई यी 8 किसिमको शक्तिहरू प्राप्त हुन जान्छ। र आज हामी विशेष राजयोगकै विषयमा चिन्तन गर्दैछौँ। राजयोगकै विषयमा यहाँहरू समक्ष यी कुराहरू राख्दैछौँ र यस किसिमको हामीले अनुभूतिबाट कैयौं शक्तिहरू र यहाँ अष्ट शक्तिको कुराहरू देखाइएको छ। र पहिलो शक्ति विस्तारलाई सारमा लिने शक्ति। यो विस्तारलाई सारमा लिने शक्ति जसले जुन कछुवाको एउटा उदाहरण दिएको छ, त यो विशेषता यसमा हुँदो रहेछ। कहीँ जानु पर्यो भने उसले आफ्नो हात गोडालाई फिजाउने जाने, केही खानु पर्यो भने उसले आफ्नो हात गोडालाई फिजाउँछ, खान्छ। जब कर्म पुरा हुन्छ त ऊ त्यही भित्र समेटिएर बसेको हुन्छ। र जुन कछुवाको खोपेटा हुन्छ यो एकदमै कडा हुन्छ मानिएको छ र त्यसभित्रको अङ्ग एकदमै कोमल हुन्छ र मान्छेले खाइदिन्छन् पनि। त मान्छेले त अब त्यस किसिमको आज प्राणीको रक्षा गर्नुपर्ने थियो, आज कसैलाई पनि छोडेको त छैन र यसरी गर्छन्। र यदि यो कछुवा त्यो खोपेटाभित्र बस्यो भने चाहिँ माथिबाट हात्तीले टेक्यो भने पनि फुट्दैन भनेर भनिन्छ, त्यति सुरक्षित हुन्छ। र यसरी यसले आफ्नो विशेषतालाई प्रयोग गरेको छ, त्यसलाई समयअनुसार फिजाउने, समयअनुसार त्यसलाई समेटेर राख्ने। त्यस्तै गरी हामी यो संसारमा आएका छौँ, कर्म क्षेत्रमा आएका छौँ, कर्म गर्नै पर्छ। कर्म नगरी हामी बस्न सक्दैनौँ। हामीलाई कर्म गर्नुस् भन्यो भने हामी सजिलै तयार हुन्छौँ। दिनभरि एउटै पोजिसनमा एकै ठाउँ बस्नुस् भन्यो भने हामीलाई कठिन लाग्छ, किन भन्दा हाम्रो एउटा आदत बनिसकेको छ। हामी नचली बस्न सक्दैनौँ, केही न केही गर्ने बानी छ। गर भन्दै हुनुहुन्छ परमात्माले। गर कर्म क्षेत्रमा आएको छौ, त्यतिकै बस्ने पनि होइन। तर जब कर्म पुरा हुन्छ तब यतिकै व्यर्थ गफ गरेर समय खेर फाल्नु भन्दा त आफूलाई आत्मा सम्झेर उस ज्योति बिन्दु परमात्मासँग मन लगायौं भने उहाँबाट हामीलाई त्यो किसिमको शक्ति प्राप्त हुन्छ जसले हामीलाई सधैँ सुरक्षित राख्छ। त्यो किसिमको कवच, त्यो किसिमको शक्ति जसको कि आज यो क्रिलियन क्यामेरा तयार पारिएको छ। क्रिलियन क्यामेरा जसले कि मानवबाट निस्केको, मानवले गरेको विचारहरूको औरा खिच्न मिल्ने, तरङ्गहरू खिच्न मिल्ने आजको हाम्रो क्यामेराले के निकाल्छ भन्दा हाम्रै तस्बिरलाई निकाल्छ, हामी कस्तो छौँ कस्तो छौँ भने। त्यो अहिले विज्ञानले तय पारेको क्यामेरा जुन छ त्यसबाट हामीले कस्तो विचार गर्दैछौँ, कस्तो सोच र संकल्प छ त्यसको पनि फोटो खिच्छ, त्यसको पनि त्यहाँ निकालिदिन्छ।
र त्यस किसिमको त्यो जुन विज्ञानले त्यो चिज त तयार पार्यो, त्यसलाई फेरि प्रयोग पनि गर्यो, गर्ने क्रममा त्यसलाई अनुसन्धान गर्ने क्रममा के गर्यो भन्दाखेरि के हुँदो रहेछ त, मानवबाट कस्तो कस्तो किरणहरू निस्किँदो रहेछ त भनेर पहिला योग गरेर बसेको एउटा योगीको गएर फोटो खिच्छ। त्यसबाट एउटा सुनौलो किसिमको किरणहरू आइराखेको देखा पर्छ। त्यसपछि त्यही क्यामेराको प्रयोगमा अर्को एउटा रिसाइरहेको व्यक्तिको फोटो खिच्दाखेरि त्यहाँबाट कालो किसिमको रे घुमिराखेको पाउँछ र त्यही क्यामेराले फेरि अर्को एउटा मृत व्यक्तिको फोटो खिच्छ त त्यसबाट पनि कालो रेहरू आइरहेको पाइन्छ। त्यसैले रिसाउनु भनेको चाहिँ मर्नु जस्तै रहेछ। रिसाउनु अर्थात् मर्नु समान नै मानिएको छ र कोही रिसाइराखेको छ भने हेर कति कालो अनुहार पारेको भनेर भन्ने गरिन्छ, कस्तो मरेको जस्तो भनेर भन्ने गरिन्छ। त्यस किसिमको एउटा रेहरू हामीबाट निस्किँदो रहेछ र यो जुन विज्ञानले पनि तयार पारिएको छ। यसरी हामी परमात्मा चिन्तनमा बस्छौँ भने हामीबाट एउटा रे निस्किन्छ जसले हामीलाई सुरक्षित राख्ने काम गरिराखेको हुन्छ, जसबाट हामी सुरक्षित हुन्छौँ। र त्यस्तै गरी अर्को छ समेट्ने शक्ति। समेट्ने शक्तिमा यहाँ देखाइएको छ गुन्टा बाकस। हामी कहीँ जानु पर्यो भने हामीले के गर्छौँ, सम्पूर्ण चिज प्याकिङ गर्छौँ। काठमाडौँ जानु छ, कुनै स्थानमा जानु छ, कहीँ बाहिरै जानु छ, त्योभन्दा टाढै जानु छ भने त्यही किसिमले हामी पूर्ण तयारी हुन्छौँ के लानुपर्छ। नजिक जानु छ भने हामी त्यति धेरै तयारी हुनु पर्दैन र जति हामी लामो समयको लागि जान्छौँ त्यही किसिमले हामी प्याकिङ गर्छौँ। त्यस्तै गरी जसरी यो सामानलाई पहिल्यै किन प्याकिङ गरियो भन्दा जतिखेर गाडी आउँछ, जतिखेर जाने बेला हुन्छ त्यतिखेर प्याकिङ गर्न थाल्यो भने छुट्छ सामान। हामीले कहाँ राखेको हुन्छौँ, यही राखेको सामान हामी यहाँ थाहा पाउँदैनौँ, खोजिराखेको हुन्छौँ चारैतिर। भने यो सामान कहाँ छ के छ हामीलाई थाहा हुँदैन, समयमै प्याक गर्नुपर्छ नत्र छुट्छ भन्ने हाम्रो छ र हामी तयार पनि पार्छौँ। त्यस्तै गरी जसरी यो सामानलाई हामी प्याक गर्छौँ तब समयमा हामी जान सक्छौँ त्यो गाडीमा र हामी यात्रा पनि सजिलै गर्न सक्छौँ। हामी खुसी नै हुन्छौँ, सबै चिज मेरो साथमा गएको छ भनेर रमाउँछौँ नै। त्यस्तै गरी हामी यो संसारबाट पनि जानु छ, यो संसारबाट हामीलाई जानु छ त परमात्माले आएर के भन्दै हुनुहुन्छ, तिमीले पनि आफ्नो सामानलाई प्याक गर। त्यो बुद्धि रूपी सामान, संकल्प रूपी सामानहरू, जुन संकल्प आज हाम्रो चारैतिर छरिएको छ र माथि घर जाने बेला भइसकेको छ र त्यो कहाँ कहाँ गएको छ त्यो सामानलाई प्याक गर, समेट, एकत्रित गर, एक ठाउँमा लगाऊ ताकि त्यस्तो अवस्था नआओस् जसले गर्दा मन त्यही अड्किराखोस्, मन त्यही भड्किराखोस्। त्यो नहोस्, तिम्रो यात्रा सुखदायी होस्, तिमी यति रमाउँदै जान सकौ ताकि तिमीले आफ्नो कुनै पनि छुटेको फिल नगर भनेर त परमात्माले हामीलाई अहिलेदेखि निर्देशन दिँदै हुनुहुन्छ कि यस्तो होस् ताकि तिम्रो यात्रा दुःखदायी नहोस्, चिन्तादायी नहोस्, पश्चातापवाला नहोस् भनेर हामीलाई भन्दै हुनुहुन्छ। भने हामी चाहिँ के चाहन्छौँ, अहिले गर्ने होइन, अहिले बेला भएको छैन, अन्त अवस्थामा गर्ने। जब हाम्रो 60 वर्ष हुन्छ त्यो बेला गर्ने या अन्तिम अवस्थामा गर्ने भन्छौँ, त्यो होइन रहेछ। त्यतिखेर हामीले गर्न खोज्यौँ भने त हाम्रो त्यो अवस्था नै बन्दैन, गर्न नै पनि सक्दैनौँ। त्यसैले अन्तिममा त कसैलाई याद दिलायो भने पनि एउटा याद दिलाए अर्को उसले भन्छ भनेर भन्ने गरिन्छ। र कसैलाई राम राम भन्यो भने मलाई बानी नै छैन, अरू कुरा बोल्न सकिराखेको छ तर त्यो शब्द त्यहाँ आउँदैन। हरि भन भनेर उसलाई कति यातना गर्दा प्रयास गर्दा पनि उसले त्यो भन्न नसकिराखेको अवस्था भनेर हामी सुन्ने पनि गर्छौँ। त्यसैले समयभन्दा अगाडि हाम्रो त्यो अवस्था बन्यो भने सजिलै र सुखदायी तरिकाबाट हामी त्यो यात्रा, सुन्दर यात्रा, परमात्मासँगको यात्रा, परमधामको यात्रा गर्न सक्ने रहेछौँ। अर्को छ सहन शक्ति, जसमा आँपको रुख देखाइएको छ। सहन शक्तिमा आँपको रुख देखाइएको छ। आँपको रुख जसमा फलहरू लागेको छ। आँपको रुख मानवलाई पानी पर्यो भने पनि त्यही रुख मुनि गएर बस्छौँ, घाम लाग्यो भने पनि त्यही रुख मुनि गएर बस्छौँ, त्यसकै हाँगालाई काटेर दाउरा पनि बाल्छौँ। त्यति सुख दुःख घाम पानी सहेर मिठो फल दिइराखेको छ। त्यतिले पनि नपुगेर मान्छेले आज ढुङ्गाले हानी झारिराखेको छ। यो देखिराखेका छौँ, ढुङ्गाले हान्दैछ। तर यो रुखले यो भन्दैन कि मान्छेले मलाई धेरै दुःख दियो, धेरै सतायो, यो रुखमा म अब ढुङ्गा नै फल्छु, त्यो भन्दैन। त्यहाँ सहन गरेर मिठो फल नै फल्छ।
जबकि यो जडले त सहन गरेर मिठो फल दिइराखेको छ भने हामी त चैतन्य मानव हौ, कति सहनशीलता हुनु पर्ला। तर आजको मानवमा सहनशीलता होइन कि बदलाको भावना छ। कसैले केही भन्यो भने ठिक छ, राम्रो छ, उसको भलाइ होस् त्यो भन्दैनौँ, त उसलाई हामी के गर्छौँ, तुरुन्त बदला लिन चाहन्छौँ। पक म कहाँ छोड्छु भनेर यस किसिमको भावना हामीबाट जागृत हुन जान्छ। र यहाँ परमात्माले के भन्दै हुनुहुन्छ, कसैसँग पनि बदला लिने होइन, त उसप्रति पनि राम्रो भावना राख, ताकि त्यो व्यक्ति पनि बदलिन पुगोस्, उसको पनि विचार परिवर्तन हुन पुगोस्, उसको पनि त्यो भावना जुन थियो त्यो परिवर्तन हुन पुगोस्। त्यस किसिमको भावना जागृत हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ। किन हामी चैतन्य मानव भएको कारणले, चेतना भएको कारणले हामीले त्यस किसिमको भन्दा पनि शुभ संकल्प, शुभ भावना राख भन्दै हुनुहुन्छ। र अर्को छ समायोजन शक्ति। यसमा देखाएको छ कोशी नदीहरू। जब हामीलाई कहीँ जानु, यो कोशी नदीहरू देखाएको छ, यसमा हामीले के गर्छौँ भन्दा त्यहाँ टुटे फुटेको सडेको पुरानो चिजहरू लगेर फाल्ने गर्छौँ, जुन काम नलाग्ने छ। जुन हामी बसिराखेको छौँ, जुन स्थानमा छौँ, त्यहाँ काम नलाग्ने चिज त्यस्तो स्थानमा लगेर हामी राखिदिन्छौँ। कोशीले यो भन्दैन कि म यो लान्न, त्यसले सजिलैसँग लान्छ, लगेर त्यसले सधैँ साथमा भन्दा पनि अलि तल लगेर साइड लगाइदिन्छ र लगाइसकेपछि त्यो निश्चल रूपमा बग्दै जान्छ, जुन फेरि अलि तल पुगेपछि त्यस कोशीको जुन पानी छ त्यसलाई सबैले आफ्नो कार्यमा ल्याउनुहुन्छ, प्रयोगमा ल्याउनुहुन्छ, त्यति निश्चल रूपमा अगाडि बढ्दै गइहाल्छ। त्यस्तै गरी हामी पनि त्यस्तो विशाल भावना र विशाल दिलवाला बन्नु छ, ताकि कसैले हामीलाई केही कुरा भन्छन् भने त्यही कुरालाई मनन चिन्तन गरेर दुखी भएर बस्ने, त्यसमै डुबिराख्ने, त्यसकै फिल गरिराख्ने भन्दा पनि त्यस कुरालाई हामीले साइड लगाइदिने। जे छ त उसमा ज्ञान थिएन, कवि थियो जसले गर्दा मलाई यो कुरा भनेको छ, त उसको प्रति पनि मैले राम्रो सोच्नु छ, राम्रो भावना राख्नु छ भनेर त त्यो व्यर्थ कुरालाई साइड लगाएर परमात्माको यादमा रहनु, त यसलाई भनिन्छ विशाल दिल, विशाल भावना, जो सबैलाई माफ गरिदिन सक्ने, सबैलाई क्षमा दिन सक्ने, त यसलाई भनिन्छ ठुलो हृदय भएको दिल यानी भावना। त्यस पछाडि यहाँ देखाएको छ जौहरी। त उहाँले त कुनै चिज हेर्दै हुनुहुन्छ र जो सच्चा जौहरी छ त उहाँलाई थाहा हुन्छ कि यो कस्तो चिज हो, कस्तो गहना हो, कस्तो सामान हो भन्ने कुरा। त्यस्तै गरी जो सच्चा योगी छ उसलाई यो थाहा हुन्छ कि त यो कस्तो व्यक्ति हो, किन त परमात्माबाट त्यो एक किसिमको ऊर्जा प्राप्त भएको हुन्छ, जसले गर्दा त्यो उसको विचारलाई तुरुन्त परख गर्न सक्छन्। त्यस्तै गरी निर्णय शक्तिमा देखाएको छ तराजु। त यसले के गर्ने गरिन्छ, ब्यालेन्स थाहा पाउने गरिन्छ। त्यस्तै गरी परमात्माले हामीलाई पनि ब्यालेन्स राखेर चल्नको लागि भन्दै हुनुहुन्छ। आज हामी यस संसारमा बसेको छौँ, त यस रीतिबाट पनि हामी चल्नुपर्छ, यो संसारिक हिसाबबाट पनि रहनु छ र रहँदा रहँदै आउँदै गरेको दुनियाँ र जान लागिराखेको संसारको लागि पनि हामीले केही त्यस्तो कार्य गरौँ ताकि हाम्रो त्यो दुनियाँ, त्यो अवस्था पनि सुखदायी बनोस् र त्यही किसिमको हाम्रो प्राप्तिहरू त्यहाँ पनि हुन जाओस्। त्यसको लागि पनि हामीले गर्नु छ, यसरी मिलाएर चल्नु छ। र अर्को यहाँ देखाएको छ सामना गर्ने शक्तिमा, त कसैको मृत्यु भइरहेको छ र लास लिएर गइरहेको छ। जस्तो सुकै परिस्थिति किन नआओस् त्यसलाई हामीले पार गर्नै पर्ने हुन्छ, चाहे हामी दुखी भएर हौँ, चाहे हामी खुसी खुसीसँग हौँ, ज्ञानपूर्ण तरिकाबाट होस्, त्यसलाई पार गर्नै पर्ने हुन्छ। जतिसुकै त्यहाँ दुखी भएर बसे पनि त यदि हरेकको पार्ट फिक्स छ र उसको पार्ट पुरा भइसकेको रहेछ भने त्यहाँ फर्केर आउने कुरा हुँदैन। र यसरी आत्मा अजर अमर अविनाशी छ, आत्मा मर्दैन, यो देह हो, यो देह भनेको कपडा हो जसलाई हामीले छोड्नै पर्छ र उसले यो पुरानो कपडा छोडेर नयाँ कपडा धारण गर्न गइरहेको छ। यस किसिमको हामीमा ज्ञान हुने हो भने यस्तो दृश्यलाई पनि हामी सजिलै पार गर्न सक्छौँ, त यसबाट पनि हामी सजिलै अगाडि बढ्न सक्छौँ। र अर्को देखाएको छ सहयोगको शक्ति। सहयोगको शक्तिमा औलाले पर्वत उचालेको देखाइएको छ।
कि औलाले पहाड उचालेको देखाइएको छ, त कुनै पनि औलाले पहाड उचाल्न सक्ने यो सम्भव हुने कुरा होइन भनेको छ। श्री कृष्णले गोवर्धन पर्वत एउटा औलाले चाल्नुभयो र यो एउटा सहयोगको निशानी हो। गोवर्धन पर्वतको कुराहरू यहाँ गरिएको छ र कुनै पनि कार्य हामी मरिमेटी गर्छौं, एक्लै खटिराख्छौं भने त्यो कति गाह्रो हुन्छ। त्यही कार्यमा 8-10 जनाको सहयोग मिल्छ भने कति सजिलो हुन्छ, ताकि गरेको जस्तो पनि हामीलाई फिल हुँदैन र त्यसमा सहयोगको शक्ति हुने बित्तिकै सहजता हुन जान्छ। त्यस्तै गरी यो संसारलाई अहिले भगवानले आएर परिवर्तन गर्न चाहनुहुन्छ र यो गोवर्धन पर्वत किन उता देखाउँछ फेरि लक्ष्मी जुन तिहारको बेलामा गोबरकै पर्वत बनाएको र यो गोवर्धन अर्थात् कलियुग रूपी पर्वत। आज यो तमो प्रधानताको एउटा पर्वत भनौं, गोबर अर्थात् एउटा गनाउनेताकै पर्वत मानिएको छ। यस्तो अवस्थामा यो पर्वतलाई उचाल्नु अर्थात् नै यसलाई परिवर्तन गर्नु, यसलाई सुन्दर बनाउनु, यसलाई सुगन्धमय बनाउनु, त यो कार्य गर्नु छ र यसमा परमात्मा आउनु भएको छ गर्नको लागि। आउनु भएको छ त हामीले कुनै पनि त्यस्तो ठुलो कार्य आँट्छौं भने हामीले भगवानसँग मद्दत चाहन्छौं। हे भगवान, मलाई शक्ति दिनुस् ताकि म यो कार्य सजिलै पूरा गर्न सकौं। भगवानको यादबाट हामी आरम्भ गर्ने गर्छौं र भगवानसँग एक्स्ट्रा मद्दत लिन्छौं, ताकि हाम्रो बलले मात्र यो हुँदैन, यो भगवानकै शक्ति चाहिन्छ भन्ने हामीले फिल गर्छौं। त्यस्तै गरी अहिले भगवानले आएर यो कार्य गर्दै हुनुहुन्छ। कलियुग रूपी संसारलाई परिवर्तन गर्ने कार्य, कलियुग रूपी पहाडलाई उचाल्ने कार्य गर्दै हुनुहुन्छ। यो संसारलाई स्वर्ग बनाउने कार्य गर्दै हुनुहुन्छ र यसमा के भन्दै हुनुहुन्छ भन्दा तिमीहरूको सहयोग चाहिन्छ, सबै मनुष्य आत्माको सहयोग चाहिन्छ। त्यो हो एक औलाको सहयोग, त्यो हो एक समय, केही समयको सहयोग। भगवानले हामीसँग अरु केही माग्नु भएको छैन, मात्र केही समय देऊ। 1 घण्टा, आधी घण्टा, 24 घण्टा मिलेको छ, त्यसमा आधी घण्टा मलाई देऊ भन्दै हुनुहुन्छ। त्यो आधी घण्टा जब हामी समय निकाल्छौं र हामी शुभ संकल्प गर्छौं, ध्यान गर्छौं, राम्रो राम्रो विचारहरू चलाउँछौं, यसबाट हाम्रो मात्रै कल्याण होइन, मानव जातिको मात्रै कल्याण होइन, प्राणीको मात्रै कल्याण होइन, 5 तत्त्वको पनि कल्याण हुन्छ। आज 5 तत्त्वले हामीसँग आशा राखेको छ, के इच्छा राखेको छ कि मानवबाट त्यो प्रेरणा मिलोस्, त्यो शक्ति मिलोस्। मानवले मलाई केही दिउन् त शुभ संकल्प, शुभ विचार र शुभ संकल्प यस्तो ठुलो शक्ति रहेछ। संसारमा भएको सम्पूर्ण शक्ति भन्दा श्रेष्ठ शक्ति शुभ संकल्प हो, शुभ विचार हो। हेर्नुस्, कोही व्यक्ति एकदमै बलशाली छ, सबै चीजबाट ऊ त्यतिकै युक्त छ ताकि हर युद्धमा ऊ विजयी भएको छ। त्यही व्यक्ति यदि युद्धको मैदानमा त्यही शक्तिको साथमा ऊ जान्छ र उसलाई कुनै त्यस्तो अप्रिय घटना सुनाइन्छ भने उसको शक्ति के हुन्छ, त उसको स्थिति के हुन्छ, ऊ कति कमजोर बन्न पुग्छ। त्यसैले सबभन्दा ठुलो शक्ति भनेको शुभ संकल्प, श्रेष्ठ संकल्प र सकारात्मक विचार, यो रहेछ सबभन्दा ठुलो शक्ति। त्यसैले परमात्माले हामीलाई के भन्दै हुनुहुन्छ, सोचलाई बदला, विचारलाई परिवर्तन गर भनेर भन्दै हुनुहुन्छ। र आज उहाँको हामी प्रतिको आशा यही छ कि हामी भित्र हामीले केही समय निकालेर जुन परमात्माको लागि या हामी आफ्नै लागि बिहानको समय या अन्य कुनै समय, यस्तो होइन कि बिहानकै समय गर्नुपर्छ भन्ने त होइन, गर्न त हामी जुनै सुकै समयमा पनि सक्छौं, तर बिहानको समय चाहिँ त्यति धेरै नै उपयोगी छ। त्यसरी हामीले जुन 8 शक्तिको कुराहरू गरेका छौं र यो 8 वटा शक्तिकै यादगार देवीहरूको फेरि 8 वटा हात देखाइएको छ। 8 वटा हात जुन देखाइएको छ त 16 वटा हात, 8 वटा हात, यस किसिमको गायन गरिएको छ। त त्यो थियो उहाँहरूको शक्तिको प्रतीक।
र जसलाई चित्रकारले देखाउने बेलामा त कसरी देखाउने भन्दा हातको रूपमा र अनेक अस्त्र शस्त्रको रूपमा देखाइएको छ। वास्तवमा उहाँहरू भित्र भएको त्यो एउटा आन्तरिक शक्ति चाहिँ यस किसिमले प्रदर्शन गरेको, यस किसिमले देखाएको हामीले पाउने गर्छौं। र यसरी राजयोगमा फेरि हामीलाई अन्नको पनि त्यही किसिमको प्रभाव पर्छ। राजयोग ध्यान गर्नको लागि, योग गर्नको लागि हामीले मनलाई त लगाउँछौं, स्थानलाई त फिक्स गर्छौं, फेरि पनि हाम्रो मन कहीँ न कहीँ भट्किन गइरहेको हुन्छ। किन भन्दा त्यसमा हामीले ध्यान दिनुपर्छ। भोजनलाई पनि भनिन्छ जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बानी। पानीको असर शब्दमा पर्न जाँदो रहेछ भने अन्नको असर मनमा पर्छ। अन्न जसको हामीमा बढी भन्दा बढी शरीरमा प्रभाव परिराखेको हुन्छ, एक दिन खाएको त्यही किसिमको अन्नको प्रभाव कैयौं दिनसम्म हामीबाट देखा परिराखेको हुन्छ। त्यसैले हाम्रो पूर्वजहरूले अरू चीजमा ध्यान दिनु भएन र अन्नमा नै ध्यान दिनुभयो र कहीँ जानुहुन्थ्यो, केही गर्नुहुन्थ्यो त त्यस समयमा पनि त उहाँहरूको ध्यान रहन्थ्यो खानपिनमा, कि कहीँ खानपिन नबिग्रोस्, ताकि कहीँ गएर त्यो आफ्नो स्थिति तल नझरोस्। जहाँ जानु पर्थ्यो आफै खाना बनाएर खानुहुन्थ्यो भने आज हामीले ध्यान नदिएको भनौं, एकदमै हाम्रो कमजोर अवस्था, कमजोर कुरा भनौं त यो अन्नमा नै हुन गएको छ। हामीले यसलाई नै ध्यान दिएका छैनौं र त्यसैले गर्दाखेरि हामी जति चाहन्छौं मन स्थिर होस्, जति चाहन्छौं मन शक्तिशाली होस्, मन पावरफुल होस्, हुन सकिरहेको छैन। र अन्नको कुराहरू गर्दाखेरि यहाँ सरसर्ती हेर्नु पर्दाखेरि हामीले खाना नखाने या नखाऊ भनेर जुन परमात्माको अनुसार हेर्दाखेरि माछा, मासु, लसुन, प्याज, जाँड, रक्सी, चुरोटबेडी यो कुराहरू हामी पाउँछौं भन्ने, यस भन्दा पनि बाहेक शुद्ध भोजन चाहिँ केलाई भन्ने त? यस भन्दा पनि बाहेक शुद्ध भोजन यो त छँदैछ। यसलाई यो भन्दा बाहेक हामी सबै शुद्धकै रूपमा प्रयोग गर्न सक्छौं र यो भन्दा पनि शुद्ध भोजन, त्यसभित्र पनि शुद्ध भोजन जब हामी भगवानको यादमा बनाउँछौं त्यस भोजनलाई शुद्ध भोजन मानिन्छ। जस्तै कुनै दिन यहाँहरूले आफ्नो घरमा सत्यनारायणको पूजा लगाउनुहुन्छ र त्यो दिन यति सरसफाई गर्नुहुन्छ, यति चोखो गर्नुहुन्छ कि अरू दिन लगाएको ड्रेस लगाउनुहुन्न, धोएर राखेको सफा गरी राखेको ड्रेस लगाइन्छ, पुरै नुहाई धुवाई गरिन्छ, घर लिपपोत गरिन्छ, कुनै जुठो भाँडाहरू राखिदैन, सबै सफा पारिन्छ। त्यसरी एकदमै स्वच्छ पारिएको स्थानमा जब हामी भोजन बनाउन लाग्छौं त्यसलाई हामी के भन्छौं? आज मैले सत्यनारायण भगवानको पूजा लगाउँदैछु र म प्रसाद बनाउँदैछु, भगवानको लागि प्रसाद बनाउँदैछु। यसमा ननुहाएको व्यक्तिले छुन मिल्दैन, यसमा एकै गर्न मिल्दैन भनेर बार बार त्यहाँ के हुन्छ? संकल्प एउटा जान्छ। उसले एकदमै ध्यानपूर्वक गरिराखेको हुन्छ, संकल्प दिइराखेको हुन्छ कि कहीँ यताउता नपरोस्, कहीँ जुठो नपरोस्, कहीँ केही नभइहालोस् भनेर एकदमै सतर्कता साथ, एकदमै संकल्प पूर्णताको साथ, यानी स्वच्छ संकल्पको साथ त्यो भोजन बनाएको हुनाले जुन खाने व्यक्तिलाई त त्यो भोजनको त्यति नै महत्त्व हुन्छ र त्यस भोजनबाट त्यति नै शक्ति पाएको फिल गर्छन्। भोजन त त्यही नै हो, चीज त त्यही नै हो जुन अरू दिन खाइराखेका छौं। त्यही आटाको पुरीहरू बनेको हुन्छ, त्यस्तै चीजहरू अन्य बनेको हुन्छ। अरू दिन हामीले खाँदाखेरि सक्ने खान्छौं, नसक्ने के गर्छौं? जुठोमा लगेर फाल्छौं, अन्त फाल्छौं, त्यो केही वास्ता हुँदैन। तर त्यो दिन बनेको भोजन हामीले भुइँमा झार्छौं भने टेक्नु हुँदैन, पाप लाग्छ भन्छौं। जुठोमा हाल्न हुँदैन भनिन्छ, त्यसलाई हामी ढोकेर मात्र खाने गर्छौं। किन त्यति सम्मान दियौं त? भोजन त त्यही नै थियो। किन भन्दा त्यस दिन एक्स्ट्रा के थियो, थप के थियो भन्दा परमात्माको याद, सोच विचार राम्रो थियो,
जसले गर्दाखेरि त्यो भोजन त्यति शक्तिशाली, त्यो भोजन त्यति शुद्ध बन्न जान्छ, जसले गर्दा हामी त्यसलाई कुल्चिनु हुँदैन भनेर हामी मान्छौँ, त्यसलाई अन्त फ्याँक्नु हुँदैन भन्छौँ, त त्यसलाई फुलको फेदमा यदि राम्रो ठाउँमा राख्नुपर्छ भनेर भन्ने गरिन्छ। त्यसैले एक दिन जब हामी त्यसरी भगवानको यादमा भोजन बनाउँछौँ, खान्छौँ र त्यो भोजन खाएपछि हामीले शक्ति पाएको फिल गर्छौँ, केही अन्य गुणहरू हामीमा आएको फिल गर्छौँ, शान्तिको अनुभूति गर्छौँ भने त्यसै किसिमले हरेक दिन भोजन बनाउने र खाने हो भने हामीमा कति शक्ति प्राप्त हुन्छ। त्यसैले परमात्माले के भन्दै हुनुहुन्छ, शुद्ध भोजन त्यो हो जसले परमात्माको यादमा बनाएको छ। र हामीले खाना बनाउने सक्छौँ भने यहाँ जो खाना बनाउनुहुन्छ उहाँहरूले खाना बनाउने बेलामा राम्रो राम्रो म्युजिक गीतहरू बजाउने, त्यस किसिमको कुराकानी व्यर्थ गफ हामी त्यो जुन किचन छ त्यसमा नगर्ने, त्यसमा राम्रो किसिमको तस्बिरहरू फोटोहरू राख्ने, यसरी हामी गर्छौँ भने त्यसको एउटा माहौल एकदमै राम्रो बन्छ, जसले गर्दाखेरि खाना शुद्ध र पवित्र बन्छ र जुन खानेवाला व्यक्तिले पनि त त्यसबाट आफूमा शक्ति पाएको अनुभूति गर्नुहुन्छ, शान्ति पाएको अनुभूति गर्नुहुन्छ। त यसरी हामीले अन्नलाई ध्यान दिन सक्छौँ, अन्नले हाम्रो मनलाई शुद्ध र पवित्र बनाउने कार्य गर्छ। एकजना व्यक्ति एकदमै सम्पन्नतावान थियो, सम्पन्नशाली थियो र उसमा केही चिजको कमी थिएन। त त्यो हुँदाहुँदै पनि उसलाई लाग्छ कि यो त मैले जे पाइरहेको छु पहिला जन्मको कर्मको फल पाएको छु, जे खाइराखेको छु यो आजको कमाई होइन, अगाडि जन्मको खाएको छु र मैले केही गर्नुपर्छ, किन भन्दा मलाई फेरि अर्को जन्ममा जानु छ भन्ने लाग्यो। र मैले एक दिन यो सबै सम्पत्ति सुख सबैलाई त्याग गर्नुपर्छ भन्ने लागिसकेपछि त्यो भन्दा अगाडि नै म छोड्छु र केही म तपस्या गर्छु, पछिल्लो दिन पनि आउने दिन पनि मेरो राम्रो होस्, सुखद होस् भन्ने इच्छा जाग्यो। जागिसकेपछि तपस्या गर्नको लागि, केही पुण्य प्राप्ति गर्नको लागि जङ्गलतिर लाग्छन्, केही पनि नलिगन, ताकि सम्पूर्ण चिजलाई त्यागेर। गइसकेपछि जङ्गल धेरै टाढा थियो र जानुभन्दा अगाडि एक घरमा बास बस्न पुग्छन्। पुगिसकेपछि त्यहाँ केही खानेकुराहरू पनि दिइन्छ र भोलिपल्ट जब जङ्गल जाने बेला हुन्छ तब कहाँ विचार आउँछ कि यो जुन ओढ्ने ओछ्याउने दिएको थियो त्यो प्रति मलाई अब भोलि त कसले देला, आज त यो व्यक्तिले मलाई ओढ्ने ओछ्याउने दिएको छ, भोलि त कहाँ देला, कसले देला भनेर त्यो सङ्कल्प आउँछ। सङ्कल्पको साथमा उसले त्यो चिज बोकेर पनि गएको हुन्छ, लिएर जान्छु भनेर। र धेरै पर पुगिसकेपछि जसँग याद आउँछ यो मैले किन लिएर आएँ, मेरो नभएर नल्याएको त होइन नि, मसँग त हरेक चिज थियो र यो मलाई चाहिँदैन, त योबाट म टाढै बसेर म त्यो अवस्था बनाउँछु र त्यो शक्ति धारण गर्छु भनेर म हिँडेको थिएँ। आज मलाई जुन बाटोमा ओढ्न ओछ्याउन दिएको चिज किन लिएर आएँ भनेर त्यो सङ्कल्प चल्यो। गल्ती महसुस भयो र त्यस घरमै म यो फिर्ता दिन्छु भनेर आउनुभयो। आइसकेपछि उहाँले आफूले गरेको गल्ती बताउँदै त उहाँले भन्नुभयो कि उहाँलाई लाग्यो कि हिजो जुन मलाई खाना दिएको थियो त्यसमा केही कमजोरी छ, त्यसमा केही गडबडी छ भन्ने उहाँलाई लाग्यो। लागिसकेपछि उहाँले सोध्नुहुन्छ कि हिजो मलाई कस्तो चिज खाना दिनुभएको थियो, त उहाँले भन्नुभयो जुन व्यक्तिले दिनुभएको थियो त्यो कहीँबाट चोरी गरेर ल्याएको अन्न थियो, जुन चिज मैले बनाएर दिएको थिएँ। त त्यो चिज खाँदा त त्यस्तो त्याग भावना, त्यति स्वच्छ भावना लिएर हिँडेको व्यक्तिलाई त्यत्रो प्रभाव पार्छ भने हामीलाई कति प्रभाव पारिराखेको हुन्छ त अन्नले। त्यसैले सक्छौँ भने र ब्रह्मा कुमारीमा विशेष गरी अन्नलाई नै ध्यान दिलाइन्छ, अन्नमाथि नै अलिकति सावधान गराइन्छ। हुन त आज बाहिरी संसारमा पनि आफ्नो बच्चाहरूलाई सुरक्षित राख्नु छ भने बाहिरको खानपिनबाट ध्यान दिलाउने गर्नुहुन्छ ताकि बच्चा सुरक्षित होस्। र यस्तो यस्तो हुन्छ कतिपयले खानपिनबाट नै बच्चाहरूलाई केही न केही गरिदिएको पाउँछौँ र बच्चा सुरक्षित होस् त्यो चाहन्छन्। त्यस्तै गरी परमात्माले पनि हामी बच्चाहरूलाई त्यस्तै गरी सुरक्षित, त्यस्तै गरी शुद्ध बनाउनको लागि अन्नलाई नै ध्यान दिलाउनु भएको छ र हामी कति सक्छौँ
यो होइन कि मैले यति नै गर्नुपर्छ या सबैले गर्नुपर्छ भन्दा पनि हामीले आफ्नो परिस्थिति अनुसार गर्न सक्छौँ। त यसरी हामी अन्नलाई ध्यान दिन्छौँ। र फेरि जब हामी खानेकुरा अगाडि आउँछ त्यसलाई हामी आउने बित्तिकै तुरुन्तै खाने भन्दा पनि एकछिन परमात्मालाई सम्झेर खान सक्यो भने धेरै फाइदा हुन्छ। एकछिन हामी जब भगवानलाई सम्झेर खान्छौँ, हुन त हाम्रो पूर्वजहरूले त्यो गर्नुहुन्छ, जसलाई चढाउने भनिन्छ, र कतिले त्यो अवसन राख्ने भनेर त्यस किसिमले गर्नुहुन्छ। त्यो नभइकन यहाँ चाहिँ के भन्दै हुनुहुन्छ, एकछिन जुन चिज आएको छ त्यसलाई त एकछिन ध्यान गर्ने, एकछिन सम्झिने, र त्यो खाना गएमा त्यसमा चाहिँ पवित्र किरणहरू र शुद्ध विचारहरू गएको हुन्छ र त्यसले हामी भित्र गएर केही शक्ति दिने कार्य गरिराखेको हुन्छ। यस किसिमले हामी खान सक्छौँ। र त्यस्तै गरी जसरी भोजनको प्रभाव मनमा पर्छ भने पानीको प्रभाव वाणीमा पर्छ। पानी जस्तो पानी त्यस्तै वाणी, जस्तो सङ त्यस्तै रङ भनेर भन्ने गरिन्छ। पानी कस्तो किसिमको हामीले पिउने गर्छौँ त त्यसमा पनि ध्यान दिइन्छ र पानीको प्रभाव सिधै वाणीमा पर्छ। र पानीको विषयमा आज धेरै रिसर्चहरू पनि हुन गइराखेको छ, तर यो आजकै कुराहरू हो र धेरै अगाडि ऋषिमुनिहरूले यो कुराहरूलाई प्रयोग गर्दै नै आउनु भएको छ। र हामीले कस्तो संकल्प दिन्छौँ त्यो किसिमको आकृतिहरू पाउने, त्यो किसिमको त्यसमा भएको अणुहरू चाहिँ त्यस किसिमले नै पाइएको। र जुन जापानमा त्यहाँको डाक्टर मसारुले, इमोटो मसारुले उहाँले गरेको पानी प्रतिको रिसर्च जुन 2004 उहाँले गर्नुभएको थियो, र त्यस्तै किसिमले अन्य व्यक्तिहरूले पनि पानी प्रति धेरै नै रिसर्च गर्नुभएको छ। र आज कतिपयले चाहिँ पानी थेरापी यानि वाटर थेरापी भनेर त्यसबाट पनि आफूमा भएको शारीरिक पीडाहरूमाथि पनि विजयी बनेको, यानि त्यसलाई पनि खत्म गरेको, त्यो पनि हामी पाइराखेको छौँ, सुनिराखेको हुन्छौँ। र पानीमा यस्तो शक्ति हुँदो रहेछ, हामीले जुन संकल्प दिन्छौँ त्यसलाई तुरुन्तै क्याच गर्ने, त्यसलाई तुरुन्तै लिने पानीले। तब त ऋषि मुनिहरूले पनि यसलाई नै प्रयोग गर्नुभयो। र कसैलाई केही गर्नु पर्यो भने पानीकै प्रयोग गर्ने, जे बन्नु भन्यो त्यो बनेको हामी पाउँछौँ। गाउँघरमा पनि केही त्यस्तो पर्छ भने पानीकै प्रयोग गरेको हामी पाउने गर्छौँ। र यसरी पानीलाई हामीले पनि अझै पनि प्रयोग गर्न सक्छौँ। जब हाम्रो जीवनमा केही समस्या हुन्छ, नहुँदा पनि हामीले चाहिँ बिहान उठेर या दिउँसो कुनै पनि बेलामा जब पानी पिउन थाल्छौँ, एकछिन त्यसलाई हामी राम्रो सङ्कल्प दिउँ, त्यसलाई हामी पोजिटिभ विचार दिउँ, अनि त्यसलाई पियौँ भने त्यसले गएर भित्र त पोजिटिभ शक्तिहरूलाई नै जागृत गर्ने कार्य गरिराखेको हुन्छ। र यसले चाहिँ हाम्रो जीवनलाई सुधार्ने कार्यहरू गरिराखेको हुन्छ। त पानीको असर यस किसिमले हाम्रो जीवनमा पर्छ। सङ्गतको असर त्यही किसिमले पर्छ। त्यसैले श्रेष्ठ सङ्गतको पनि आवश्यकता पर्छ। र यहाँ हाम्रो जुन दैनिकी क्लास हुन्छ, जसलाई मुरली क्लास भनिन्छ, बिहानको समयमा बिहान 1 घन्टा तोकिएको हुन्छ, 6 बजेदेखि 7 बजेसम्मको समय, जसमा परमात्माको महावाक्य दिनदिनैको फरक आउँछ। हाम्रो परिस्थिति र हाम्रो अवस्था हेरेर त्यो किसिमको महावाणीहरू आउँछ, जसलाई हामीले नियमित रूपले पालन गर्यौँ भने त्यसबाट हामीलाई त्यही किसिमको शक्ति अगाडि बढ्नको लागि प्राप्त भइराखेको हुन्छ। र यो बिहानको समयमा हुन्छ। यो यहाँहरूले जब साप्ताहिक कोर्स पुरा गर्नुहुन्छ त्यस पश्चात र डेली हामी क्लास गर्न सक्छौँ, जसलाई मुरली क्लास, परमात्माको महावाक्य सुनाइन्छ। र अर्को छ दिव्य गुण। र हामीले फूल मन्दिरमा लगेर चढाउने गर्छौँ। भगवानले के भन्दै हुनुहुन्छ, फूल मलाई चढाउनु पर्दैन, तिमीले आफ्नो जीवनलाई फूल जस्तो बनाऊ। हामीले फूल चढाउने गर्छौँ र परमात्माले भन्दै हुनुहुन्छ, जीवन चाहिँ त्यस्तो बनोस् जुन सुन्दर फूल समान बनोस्, गुणवान बनोस्, चरित्रवान बनोस्, र त्यसमा हामीमा धैर्यता, सहनशीलता, अन्तर्मुखता, नम्रता यी गुणहरू हुन्छ भने हाम्रो जीवन स्वत नै फूल समान बन्न जान्छ। फूल यस्तो चिज हो जो जस्तो सुकै घडीमा पनि काममा आउँछ। त्यहाँ दुःखद घटना भएको छ, त्यहाँ पनि फूल नै चाहिन्छ। कहीँ खुसियाली मनाउँछौँ, त्यहाँ पनि फूल नै चाहिन्छ। त यसरी त यी गुणहरूलाई पनि हामीले आफ्नो जीवनमा धारण गर्नु छ।
र आज यहाँहरू बीच हामीले राज्यको कुराहरू राखेका छौँ। यसलाई हामीले नियमित गर्दै गइसकेपछि यसबाट अवश्य हामीले त सोचेको भन्दा कई गुणा शक्तिहरू प्राप्त गर्नेछौँ, गुणहरू प्राप्त गर्नेछौँ, अनन्त शक्तिको फिल गर्नेछौँ। यहाँहरूले पनि गर्नुहुनेछ भन्ने आशा राखेको छु। ओम शान्ति। हामीले आफ्नो शरीरलाई एकदमै हल्का र सिधा राख्नेछौँ। र मन र बुद्धिलाई समेटेर निधारको 20 भागमा केन्द्रित गर्नेछौँ। जहाँ चैतन्य शक्ति आत्मा विराजमान भएको छ। जुन आत्मा अति सूक्ष्म छ। जसलाई म दिव्य नेत्रले हेर्दैछु। जुन अति सूक्ष्म चम्किलो तारा निधारको 20 भागमा जगमगाइरहेको छ। अब म केही समयको लागि यस देह र देहको दुनियाँदेखि पर जाँदैछु। एउटा सुन्दर यात्रा, अलौकिक यात्रा, जसलाई आन्तरिक यात्रा भनिन्छ। म आफ्नो प्यारो घर परमधाम तर्फ जाँदैछु। यस संसारलाई पार गर्दै ग्रह उपग्रहहरूलाई पार गर्दै नीलो आकाश, सूक्ष्म वतन र त्यसभन्दा पर सुनौलो प्रकाशको दुनिया, जसलाई परमधाम भनिन्छ। त्यो मेरो अति प्यारो घर हो। त्यस घरमा म प्रवेश गर्दैछु। जहाँ सम्पूर्ण शक्तिका केन्द्रबिन्दु परम ज्योति शिव बाबा यहाँ निवास गर्नुभएको छ। म उहाँको एकदमै नजिक जाँदैछु। नजिक जाँदैछु। वहाँबाट विभिन्न शक्तिहरू
म तर्फ आइरहेको छ। शान्ति, प्रेम, आनन्द, सुख यस्तो महसुस भइरहेको छ। यस एक एक शक्तिबाट म भरपूर हुँदै गइरहेको छु। फिल भइरहेको छ। तृप्त हुँदै गइरहेको छु। कति आनन्ददायी अवस्था। आहा, चारैतिर शान्ति, सर्वत्र शान्ति। आनन्द, परम आनन्दको अनुभूति गर्दैछु। अतीन्द्रिय सुखको अनुभव गर्दैछु। यिनै शक्तिबाट भरपूर हुँदै पुनः सूक्ष्म वतन, नीलो आकाश, ग्रहहरू, गोलो पृथ्वी, यस साकार मनुष्यलो नेपाल धरती, म आफ्नो घर र म यस शरीरमा प्रवेश गर्दैछु। प्रवेश गर्दैछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यहाँले एक्टिभली पार्टिसिपेट जनाइराख्नु भएको छ र जिज्ञासाहरू पनि च्याट बक्समा राखिराख्नु भएको छ। भरत सर, यहाँ एउटा क्वेसन्स छ। हामी प्राय सबै मेडिटेसनहरू आँखा बन्द गरेर नै गर्दछौँ, तर राजयोग गर्दा चाहिँ आँखा खुल्ला राखेर नै गर्ने भन्ने कुरा अघि दिदीले गर्नुभयो। यसलाई अझै अलिकति प्रश्न पारिदिनुहोस् न भनेर राख्नु भएको छ। धन्यवाद। हाम्रो मनलाई एकाग्र गर्नको लागि अब सुरुका दिनहरूमा कुनै पनि ध्यानको अभ्यास गर्दाखेरि अब आँखा बन्द गरेर गर्ने चलन छ। अब राजयोगमा पनि अब सुरुमा नै एकैचोटि आँखा खोलेर बस्दा अप्ठ्यारो भयो भने सुरुका दिनमा पनि आँखा केही हल्का बन्द गरेर पनि हामी अभ्यास गर्न सक्छौँ। तर बिस्तारै पछिल्ला दिनहरूमा चाहिँ हामी आँखा खोलेर नै गर्ने भनेर राजयोगमा सिकाइन्छ भनिन्छ। खास कुरो के रहेछ भने हामीले हेर्ने भनेको आँखाले होइन रहेछ। हामीलाई लाग्छ हामी आँखाले हेरिरहेका हुन्छौँ, तर वास्तवमा हाम्रो आँखा कहिलेकाहीँ खुल्ला भए तापनि, हाम्रो आँखा त खुल्ला हुन्छ, आँखा खुल्ला भए तापनि हाम्रै अगाडिबाट केही चिजहरू केही व्यक्तिहरू गइराखेको छ, तर हाम्रो मन चाहिँ अन्तै गइरहेको छ भनेदेखि हामी कहिलेकाहीँ थाहा पाउँदैनौँ। एकदम एकोहोरो भएर हामी चाहिँ कुनै अन्य कुरामा हाम्रो मन लागिरहेको छ भने, कसैले नजिकबाट बोलाइरहेको हुन्छ तर हाम्रो मन एकदमै कतै लागिरहेको छ भने बोलाएको पनि सुन्दैनौँ, होइन? चलाएपछि मात्र हामी थाहा पाउँछौँ। भनेपछि यो आँखाले देख्ने कानले सुन्ने भन्दा पनि आँखा हेर्नको लागि एउटा औजार हो, सुन्नको लागि औजार कान हो, तथापि त्यो सबै कुराको अनुभूति गर्ने चाहिँ मनको आँखाले रहेछ। राजयोगको हामी ध्यान गर्दा चाहिँ खास गरी हामीले चाहिँ मनमा नै विभिन्न खालको हामी सङ्कल्प गर्दै जान्छौँ। मनको आँखाको माध्यमबाट मनले जुन चिन्तन गर्दै विचार गर्दै सङ्कल्प गर्दै विभिन्न खालका कुराहरू हामी भिजुलाइज गर्दै जाने भएको हुनाले
आँखा खोल्नु र बन्द गर्नुको त्यसमा खासै तात्विक भिन्नता हुन्न। आँखा खुल्ला गरे पनि जे सिन अगाडि आउँछ त्यो सिनमा फोकस हुने भन्दा पनि मनको आँखाले हामी माथि जाने हो। त्यसैले गर्दाखेरि चाहिँ यो राजयोगमा सकभर हामी आँखा खुल्ला गरे नै गर्ने भन्छौँ, किनभने हामी मनको आँखा खोल्नु पर्यो। यो बाहिरको आँखा त्यो खुल्ला र बन्दको केही त्यसको फरक पर्दैन, त्यो हिसाबले भनिएको। तर प्रारम्भिक दिनहरूमा चाहिँ अब कसैले बन्द गरेर पनि गर्न सकिन्छ, कसैलाई चाहिँ त्यो अभ्यास हुँदैन, सुरुमा जे सिन अगाडि आयो त्यतितिर मन लाग्ने भएको हुनाले कसैले सुरुमा चाहिँ आँखा बन्द गरेर गर्न पनि सकिन्छ र कसैले अलिकति अर्ध ओपन होइन सेमी ओपन गरेर पनि गर्न सकिन्छ। अनि बिस्तारै पछिल्ला समयमा चाहिँ हामी आँखा खुल्ला गरेर नै गर्न सकिने रहेछ। र अर्को कुराहरू के छ भने जति पनि कुरा हामी मेडिटेसन गर्छौँ, ध्यान गर्छौँ, जुन खालको हामीमा चाहिँ त्यो एउटा शक्तिहरू आउने हो, त्यो आँखाको माध्यमबाट चाहिँ शक्तिहरू आदान प्रदान हुने भएको हुनाले पनि आँखा चाहिँ हामी खुल्ला गरेर बस्ने नै भन्छौँ। केही शक्तिहरू पनि प्राप्त हुने र केही शक्तिहरू पनि जाने। आजकल विभिन्न खालको हिप्नोटिस्टहरूले चाहिँ हिप्नोटाइज गर्नको लागि चाहिँ आँखालाई पनि प्रयोग गरिरहेको हुन्छ। यसरी हाम्रो आँखाबाट चाहिँ पावर आदान प्रदान पनि हुने गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो आँखा खुल्ला गरेर नै गर्ने भनिन्छ। हजुर भरत सर, यहाँ अर्को क्वेसन्स पनि जिज्ञासा पनि राख्नु भएको छ। सर, यो आयुर्वेदमा लसुन प्याजलाई चाहिँ जडीबुटीको रूपमा लिन्छौँ, यसले हाम्रो शरीरलाई फाइदा गर्छ भन्ने कुराहरू पनि छन्। फेरि यतातिर यसलाई वर्जित गर्ने कुराहरू अहिले दिदीले पनि कुरा गर्नुभयो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न भनेर राख्नु भएको छ। हस्, धेरै राम्रो जिज्ञासा, यो धेरैको मनमा उठ्ने गर्छ। मलाई पनि सुरुमा यो प्रश्न आउँथ्यो सुरुका दिनहरूमा। वास्तवमा अब लसुनमा यति धेरै औषधीय गुण छ, आयुर्वेदले पनि अब त्यसमा एन्टिबायोटिक्सको गुणहरू हुने, एन्टिफङ्गल गुणहरू हुने, होइन, विभिन्न खालको जोइन्टहरू दुखाइहरू कम गर्ने भन्ने कुराहरू गरेको छ। तथापि कुनै पनि ध्यान मार्गमा, ध्यानमा चाहिँ अथवा विशेष गरेर राजयोगमा चाहिँ अलिकति त्यसलाई चाहिँ वर्जित गरिएको छ। खास कुरा के रहेछ भने त्यसको केही औषधीय गुण हुँदाहुँदै पनि, त्यसले फाइदा गर्ने कुराहरू हुँदाहुँदै पनि त्यसले हाम्रो शरीरमा केही नकारात्मक प्रभाव पनि गर्दो रहेछ, होइन। कस्तो नकारात्मक प्रभाव त भन्दा त्यसले अलिकति हाम्रो मन चञ्चल बनाइदिने, मनलाई एकाग्र हुन नदिने र अलिकति प्याजकै कुरा गर्ने ब्लड सर्कुलेसन एकदमै फास्ट गतिले बनाइदिने भावनाले, रगत पातलो पनि बनाइन्छ, अलिक फास्ट गतिले रक्त सञ्चार हुने भएको हुनाले कहिलेकाहीँ हामीमा चाहिँ उत्तेजनाहरू पैदा हुने, अलिकति नकारात्मक किसिमको भावनाहरू पनि पैदा हुने भएको हुनाले जो व्यक्ति राजयोग ध्यानको अभ्यास गर्छ अथवा कुनै पनि व्यक्ति मेडिटेसन गर्ने व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ कम प्रयोग गर्न सक्यो भने धेरै राम्रो। सकभर प्रयोगै नगर्दा राम्रो, होइन भने कम प्रयोग गर्दा धेरै राम्रो हुन्छ। किनभने हामी मेडिटेसन गर्ने भन्छौँ, ध्यान गर्ने भन्छौँ, हाम्रो मन चारैतिर भड्किरहन्छ। जब त्यस्ता किसिमका कुराहरू हामीले कन्ट्रोल गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई मन एकाग्र हुन मद्दत गर्छ। त्यसैले गर्दा पनि यो वर्जित गरिएको। अनि अर्को कुरा के छ भने जस्तै अब हामी सुन्छौँ पनि यो विभिन्न खालको लङ टाइम चाहिँ यो एरोप्लेनहरू चलाउने व्यक्तिहरू जो पाइलटहरू हुन्छ उनीहरूलाई पनि के गरिन्छ भनेदेखि कमसेकम 72 घण्टा अगाडि चाहिँ लसुनहरू चाहिँ प्रयोग नगर्ने भन्ने कुरा गरेको हुन्छ र टेस्ट पनि गरिन्छ। खासै उनीहरूले यति क्विक रिस्पोन्स गर्नुपर्ने हुन्छ, जस्तै कतिपय कुरा चाहिँ 1 सेकेन्डमै रिस्पोन्स गर्नुपर्ने कुराहरू पनि त्यस्ता चिजहरू सेवन गर्दा चाहिँ माइन्डको जुन कन्सन्ट्रेसन पावर चाहिँ अलिकति घटाइदिएर अब 2 सेकेन्ड 2.5 सेकेन्ड लाग्दाखेरि कहिलेकाहीँ डिस्टर्ब हुने भावनाले कमसेकम त्यो यात्रा गर्दा चाहिँ अब 72 घण्टा अगाडि चाहिँ त्यस्ता पदार्थहरू लसुन जाने चिजहरू प्रयोग नगर्ने भनेर भनिन्छ। हामी सुन्छौँ पनि, जस्तै प्याजको कुरा गर्ने नि, प्याज खाएर बस्यो भने एकदम हामी आलस्य हुने, हाई आउने, अल्छी लाग्ने, गर्मी उत्पन्न हुने, प्याजलाई काटेर हामीले काखीमुनि राख्दियो भने पुरा हिट उत्पन्न हुन्छ, ज्वरै आउँछ भनिन्छ। भनेपछि त्यस्ता किसिमका कुराले चाहिँ हाम्रो मस्तिष्कलाई अलिकति प्रभाव पार्ने भएको हुनाले सकभर त्यस्ता किसिमका कुराहरू चाहिँ सेवन नगर्यो भनेदेखि चाहिँ ध्यानको लागि राम्रो हुने रहेछ। यसमा मेरो आफ्नो पनि व्यक्तिगत अनुभव छ। मलाई सुरुका दिनहरूमा पनि यो लसुन प्याज चाहिँ के होला भन्ने जस्तो लाग्थ्यो र मैले व्यक्तिगत रूपमा पनि जब केही समय चाहिँ मैले लसुन प्याज सेवन नगरिकन जब मैले मेडिटेसनको अभ्यास गरेँ, ध्यानको अभ्यास गरेँ अनि ध्यानमा सहज भयो, त्यसपछि मैले त्यो कुराहरू छोडिदिएँ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले व्यक्तिगत रूपमा अनुभूति गर्ने कुरा हो। मनलाई एकाग्र गर्नको लागि, ध्यान एकदमै सहज तरिकाले लाग्नको लागि चाहिँ यसलाई अलि वर्जित गरेको छ। हाम्रो धर्मशास्त्रले गीतामा पनि यो कुरालाई चाहिँ वर्जित गरेको छ। भरत सर, यहाँ अर्को पनि साह्रै सुन्दर प्रश्न राख्नु भएको छ। यहाँ भन्नुहुन्छ, भरत सर, यो मांसाहारी र शाकाहारी भोजन मध्ये कुन चाहिँ भोजन लिँदा हाम्रो स्वास्थ्यलाई राम्रो गर्दछ? अलिकति वैज्ञानिक तवर र आध्यात्मिक तवरले अलिकति यसलाई प्रश्न पारिदिनुहोस् न भन्नुभएको छ र सँगसँगै अझै यसका अरू भिन्नताहरू के छन् अलिकति प्रश्न पारिदिनुहोस् भनेर यहाँ थप गर्नुभएको छ। धेरै राम्रो जिज्ञासा राख्नुभएको छ। वास्तवमा यो शाकाहार र मांसाहारको बिचमा धेरै कुराहरू उठ्ने पनि गर्छ, बहस पनि हुने गर्छ। अब खास गरी भन्दा मान्छे मांसाहारी प्राणी होइन, मान्छे नेचुरली शाकाहारी नै प्राणी हो।
विभिन्न साइन्टिफिक रूपबाट पनि यो कुराहरू प्रुभ भएको छ। जस्तै हामी शाकाहारी र मांसाहारी जनावरहरूको बीचमा हामीले भिन्नता हेर्ने हो भनेदेखि मान्छेको नेचर र शाकाहारी प्राणीहरूको अन्यको र अनि मांसाहारीको बीचमा तुलना गर्दा चाहिँ अलिकति बाई नेचर नै फरक छ। जस्तै हामी हेरौँ मांसाहारी प्राणीको दाँत हेऱ्यो भने दाँतहरू तिखा तिखा हुने, जुन चपाउने जुन बङ्गारा हुन्छ त्यो पनि अलिकति तिखा खालको हुने रहेछ, जबकि शाकाहारी प्राणीमा त्यो हुँदैन। अर्को मांसाहारी प्राणीको जुन मुखबाट उत्पन्न हुने र्याल हुन्छ त्यो र्याल भनेको एसिडिक नेचरको हुन्छ, जबकि शाकाहारी प्राणीको चाहिँ त्यो अल्कालाइन नेचरको हुन्छ। मान्छेको पनि अल्कालाइन नेचरको र्याल हुन्छ, अल्कालाइन नेचरको र्याल हुन्छ। हाम्रो र्यालमा चाहिँ टाइलिन भन्ने इन्जाइम हुन्छ जसले हाम्रो कार्बोहाइड्रेटको डाइजेसन प्रक्रिया हाम्रो मुखबाटै सुरु हुन्छ हैन। त्यसरी अब हाम्रो त्यहाँभन्दा भित्र गइसकेपछि पेटमा हुने हाइड्रोक्लोरिक एसिडको मात्रा हेर्ने भनेदेखि जति शाकाहारी प्राणीमा जति मात्रा हुन्छ हाइड्रोक्लोरिक एसिडको लेभल त्योभन्दा 20 गुणा बढी चाहिँ मांसाहारी प्राणीको चाहिँ हाइड्रोक्लोरिक एसिडको चाहिँ कडापन हुँदो रहेछ। किनभने मांसाहारी प्राणीले त्यो मासुजन्य चिजलाई गलाउनको लागि त्यति धेरै कडा चाहिँदो रहेछ, जबकि शाकाहारी प्राणीको कम हुन्छ। हाम्रो कम नै छ, हाम्रो यो नेचुरल रूपबाट पनि हैन। यदि हामीले मासु सेवन गर्यौँ हैन, मांसाहार गर्यौँ भने पनि त्यो राम्रोसँग पचेको हुँदैन, त्यसले विभिन्न खालको समस्याहरू चाहिँ पैदा गर्ने गर्छ। अर्को हाम्रो आन्द्राको लम्बाइ हेर्ने भनेदेखि जुन शाकाहारी प्राणी र मांसाहारी प्राणीको तुलना गर्ने मांसाहारी प्राणीको चाहिँ जति शरीरको लम्बाइ हुन्छ त्यति नै हुन्छ, जबकि हामी शाकाहारी प्राणीहरूको हेर्ने भनेदेखि शरीरको लम्बाइभन्दा 4-5 गुणा बढी लामो हुँदो रहेछ आन्द्राको लम्बाइ। किनभने त्यो बिस्तारै बिस्तारै पच्दै जानको लागि त्यो टाइम लाग्ने हुँदो रहेछ हैन। अर्को कुरा चाहिँ के छ भने अब अलिकति स्वास्थ्य विज्ञानको दृष्टिले हेर्ने भनेदेखि मांसाहारमा के पाइन्छ त भन्दाखेरि मांसाहारमा प्रोटिन पाइन्छ भनिन्छ नि हैन। प्रोटिन पाइने हो खास गरी हैन, हाम्रो शरीरको लागि चाहिँ अब खास गरी बडी बिल्डिङ फुड अनि प्रोटेक्टिभ फुड हैन, इनर्जी गिभिङ फुड भन्छ। त्यो भनेको चाहिँ खास गरी प्रोटिन भनेको चाहिँ हाम्रो लागि शरीर वृद्धि गर्नको लागि चाहिने कुराहरू। मासुबाट खास गरी अलिकति प्रोटिनहरू नै प्राप्त हुने हो। तर अनुसन्धानले के देखाएको छ भनेदेखि प्रोटिन मांसाहार भन्दा बाहेक अन्य चिजमा पनि पाइन्छ, जस्तै दाल गेडागुडीमा पनि प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। अन्य यो दाल गेडागुडीबाट प्राप्त गरेको प्रोटिन हाम्रो शरीरले 93% जति सहजै पचाउन सक्दो रहेछ भने मांसाहारबाट प्राप्त गरेको प्रोटिन चाहिँ लगभग 50% पनि पच्न गाह्रो हुँदो रहेछ। त्यसले गर्दा विभिन्न खालको समस्याहरू हुने, जो व्यक्तिहरू धेरै मांसाहार सेवन गर्छ उसलाई चाहिँ बढी मात्रामा कोलेस्टेरोलको मात्रा धेरै शरीरमा बढ्ने, विभिन्न खालको हार्ट डिजिजहरू हुने कुराहरू हुँदो रहेछ हैन। त्यसले गर्दाखेरि अब यो यसरी स्वास्थ्य विज्ञानको दृष्टिकोणले पनि मांसाहार त्यति उचित होइन हैन। अब तर अब त्यसमा विभिन्न व्यक्तिहरूले अब विभिन्न खालको आफ्नो तर्कहरू राखिन्छ। अब कयौं किसिमका कुराहरू चाहिँ अब मांसाहारमा मात्र पाइन्छ भन्ने कुराहरू पनि गरिन्छ। जस्तै भिटामिन B12 चाहिँ अब यो एनिमल प्रोडक्टमा मात्र पाइन्छ भनिन्छ हैन। त्यसले गर्दा शाकाहारीलाई पाइँदैन भन्ने खालको कुरा पनि गरिन्छ। तर एनिमल प्रोडक्टमा पाइसकेपछि जस्तै मांसाहार भन्दा बाहेक अन्य कुरा जस्तै अब यो जस्तै दुध दहीहरू जुन छ नि अलिकति त्यस्तो कुराहरू पनि प्राप्त गरिहाल्छ, किन त्यो कुरा त हामी सेवन गर्न सक्छौँ। कसैले चाहिँ कतिपय त्यो अब यो ओमेगा 3 भन्ने हुन्छ, त्यो चिज चाहिँ अब एउटा सूक्ष्म पौष्टिक तत्त्व हो। त्यो चाहिँ विभिन्न खालको चाहिँ विभिन्न यो सी फुडहरू मात्र पाइन्छ भनिन्छ। तर त्यो पनि अब हामीले शाकाहारी कुराहरू जस्तै ओखरहरूमा त्यो मजाले पाइन्छ, आरामले पाइन्छ भने चाहिँ कयौं त्यस्तो किसिमको कुराहरू छ शाकाहारीमा नपाइने भन्ने कुरा केही पनि छन्, हरेक कुरा प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि मांसाहार नै गर्नुपर्छ भन्ने जस्तो त लाग्दैन। अलिकति यो खालको भिन्नता छ भने अर्को कुरा चाहिँ के छ भने जुन चिज हामी जसरी प्राप्त गर्छौँ भोजनको प्रभाव मनमा पर्ने कुरा दिदीले पनि गर्नुभयो। जसरी त्यो भोजन हामी प्राप्त गर्छौँ त्यसको प्रभाव हाम्रो मनमा पर्छ। जस्तै हिंसा नगरिकन त हामीलाई मांसाहार प्राप्त हुँदैन। हिंसा गरेर प्राप्त गरेको चिज हामीले सेवन गर्दा हामी पनि हिंसक स्वभावको हुने, आक्रामक स्वभावको हुने, अलिकति मांसाहारी व्यक्तिले अलिक बढी मात्रामा रिस उत्पन्न हुने भन्ने कुराहरू पनि यसो देखिन्छ। अलिकति स्वभावहरू पनि फरक हुन्छ, त्यो खालको भाइब्रेसन उनीहरूमा आउने गर्छ हैन। त्यसैले गर्दा मान्छे चाहिँ शाकाहारी प्राणी हो, शाकाहारी नै ठिक हो जस्तो लाग्छ हैन हरेक हिसाबले। तर यसको मतलब खानै हुँदैन भने हामी त्यसरी वर्जित गर्ने भन्ने कुरा त हुँदैन, त्यो आफ्नो स्वेच्छाको कुराहरू हो। र अर्को कुरा कसैले भन्छ मांसाहार मिठो हुन्छ, मिठो मानेर खाने हो, मासु एकदम मिठो हुन्छ भन्छ कि। म धेरै साथीहरूलाई भन्ने गर्छु मांसाहार मिठो। अब हामी हेरौँ मासुलाई त्यत्तिकै हामीलाई भनौँ मासुलाई हामी त्यत्तिकै पकाउँ भनौँ, पानीमा मात्र उमालौँ र त्यो चिज सेवन गरौँ। अनि एउटा आलुलाई चाहिँ हामीले त्यत्तिकै पानीमा बोइल गरौँ, त्यो सेवन गरौँ। आलुलाई हामीले त्यत्तिकै बोइल गरेर खाएको चिज त्यत्तिकै मिठो हुन्छ, मासुलाई त्यत्तिकै हामीले बोइल गरेर खायो त्यो मिठो हुँदैन। भनेपछि मासु बनाउनलाई के, मासुलाई पकाउनलाई के गर्छ भन्दा त्यहाँ विभिन्न खालको तेल राखिन्छ, मसला राखिन्छ, मजाले त्यसलाई विभिन्न कुरा राखेर त्यसलाई चलाइन्छ, सारा कुरो गरिन्छ। भनेपछि अब त्यत्तिकै यदि मासु साँच्चीकै मिठो हुने भनेदेखि त हैन त्यति खाँदा पनि मिठो हुनुपर्ने हो हैन।
त्यसले गर्दाखेरि त्यो जबै विभिन्न खालको मसलाहरू राखेर होइन विभिन्न खालको कुराहरू राखेर चाहिँ बनाएको हुनाले त्यो मसलाहरू मिठो भएको होला, मासु खासै मिठो हुन्छ जस्तो लाग्दैन। तर मलाई मांसाहारको खासै मेरो व्यक्तिगत जीवनमा अनुभव पनि छैन, किन मलाई अब जन्मदै म चाहिँ अब शाकाहारी भएको हुनाले मलाई त्यसको स्वाद थाहा छैन। तर जे होस् अब आध्यात्मिक हिसाबले पनि यो चाहिँ हिंसालाई चाहिँ राम्रो मानिएको छैन। अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, यतो धर्मस्ततो जय भन्छ होइन। त्यसले गर्दा हिंसालाई राम्रो मानिएको छैन। सकभर अब जो व्यक्ति आध्यात्मिक मार्गमा लागेको हुन्छ उसले चाहिँ सकभर अब शाकाहारी जीवन जिउँदा नै राम्रो हुने भन्ने कुरा चाहिँ हाम्रो विभिन्न खालको शास्त्रहरूले पनि त्यो कुराहरू चाहिँ व्याख्या गरिएको हामी पाउँछौँ। हजुर भरत सर, च्याट बक्समा आएको जिज्ञासाहरू मुख्य रूपमा यति नै रहेको छ। पक्कै पनि यहाँहरूको जिज्ञासा मेटिएको छ। भरत सरले साह्रै सरल तरिकाले प्रष्ट रूपमा यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नुभयो। भरत सरलाई पनि धन्यवाद, यहाँलाई पनि प्रश्न राख्नुभयो, धन्यवाद। ओम शान्ति। ओम शान्ति।